नमस्ते सबैजनालाई हाम्रो सिल्भर स्ट्रिमको नयाँ रोचक एपिसोडमा यहाँहरू सबैलाई फेरि पनि स्वागत नै छ। आजको एपिसोडमा हामीले हाम्रो 2016 ब्याचको एलुमनाई मिस्टर आदर्श केसीसँग कुरा गर्न गइरहेका छौँ। उहाँ अहिले दुबईको द एटलान्टिस द रोयलमा काम गरिरहनु भएको छ एज अ सर्भिस टिम लिडर। अनि एज फार एज वी नो ही इज भेरी क्रिएटिभ, प्यासनेट, हेज अ पोजिटिभ माइन्डसेट एन्ड अ भेरी गुड टिम लिडर। सो विदाउट फर्दर अडु, लेट्स टक टु मिस्टर आदर्श। Adarsh, welcome to Silver Mountain, welcome to Silver Stream. Thank you so much. सबैभन्दा पहिला thank you so much for making time to be here हैन। हाम्रो छोटो समयमा पनि रिक्वेस्ट चाहिँ स्वीकार राखिदिएकोमा धेरै धन्यवाद। Thank you so much, sir. Thank you so much. It means a lot to us having an alumni back here, है। Okay. So कति वर्षपछि आयो आदर्श सिल्भर माउन्टेन? म लगभग चाहिँ 4-5 वर्ष भनौँ न। 4-5 वर्ष भयो है सिल्भर माउन्टेन आएको। बिजी करियर बाहिर नै छौ तिमी त हैन। आज कस्तो फिल हुँदैछ त कलेज आइपुग्दाखेरि? मलाई चाहिँ अब पहिला यही मर्निङ सिफ्ट गरेर जस्तो फिल भइरहेछ भनौँ हैन। बिहान चाहियो अनि त्यसपछि अब हेर्दाखेरि धेरै चेन्जेसहरू रहेछ फेसिलिटीमा, जस्तै अब यो कफी, वाइन, जस्तै आउँदाखेरि भित्रको त्यो जुन बिल्डिङहरू र रिजर्भ भएको छ त्यसमा धेरै रमाइलो लागिरहेछ। So you've seen the college grow भन्नु पर्ला हैन। अहिले आज आउँदाखेरि चाहिँ did you feel like you coming back to school, coming back to college जस्तो फिल भयो कि भएन बिहानै उठेर हिँड्दाखेरि? त्यही फिल भयो भनौँ, तर ब्याग चाहिँ पछाडि थिएन है। ब्याग नभएनाले अलिकति फरक त परिहाल्यो। सो सिल्भर माउन्टेनको आज आइपुग्दाखेरि यसो झलक्क हेर्दाखेरि फन मेमोरिजहरू केही याद आउँछ आफ्नो कलेज टाइमको? मेरो पहिलो दिनको मेमोरी चाहिँ याद आउँछ भनौँ हैन। पहिलोचोटि आउँदाखेरि ओरिएन्टेसन जुन हुन्थ्यो नि हाम्रो 7 दिनको, त्यसमा चाहिँ अब यहाँ गेम सेम सरहरूले खेलाउने हैन। अनि पुरा गेम खेलाउँदाखेरि चाहिँ टाइट प्यान्ट लगाएर आएको थिएँ कि म, हाई प्यान्ट र रक ज्याकेट भनौँ न। आउनु भएको छैन अब म्यामहरूले चाहिँ यस्तो ज्याकेट लाउनु भएन, अलिक फर्मल गरेर आऊ, किनभने हस्पिटालिटी इन्डस्ट्रीमा जब म छिर्न लागेको थिएँ त्यो बेला थाहा थिएन नि त मलाई केही पनि। त्यो मेमोरिजहरू भयो। अनि पहिलो दिनै प्यान्ट च्यातिएको मेमोरी भयो गेम खेल्दाखेरि। हो र? यस्तो हजुर। फर्स्ट डे नै जुन त्यो ओरिएन्टेसनमा गेम सेम खेलाउँदाखेरि यहीँ तलको ग्राउन्डमा चाहिँ। अनि अब के खेल्दै थियो थाहा छैन, तर त्यो बेला चाहिँ मेरो त्यो टर्न भएको थियो प्यान्ट चाहिँ। माई गुडनेस, इट मस्ट हैव बीन एम्बैरेसिङ है। अफ कोर्स। अनि हाउ डिड यु ह्यान्डल द्याट? त्यो बेला चाहिँ अब मेन थिङ भनेको चाहिँ पछाडि बसेँ, थाहा थिएन पहिलो दिन आउँदाखेरि के गर्ने कसो गर्ने, कसले कसरी जज गर्छ थाहा थिएन होइन। त्यही भएर अब त्यो बेला चाहिँ इम्बेरेसै भएको थियो, पछाडि नै सर्यो भनौँ न, त्यही भएको थियो। बट देन पछि हुँदै गइसकेपछि त्यही ओरिएन्टेसनमा नचिनेको मान्छेहरू पछि साथी भइसकेपछि आइम स्योर इट मस्ट हेभ बीन अ फनी स्टोरी टु सेयर पछि गएर। 2-3जनालाई त सेयर पनि गरेँ। अनि अब उनीहरूले त्यो बेला चाहिँ याद गरेको रहेन रहेछ, तर मेरो ओभर थिङ्किङले गर्दाखेरि चाहिँ डर लाग्यो। वी बिकम कन्सियस अबाउट इट एट टाइम्स, त्यही त। सो सिल्भर माउन्टेनको तिमी फन मेमोरिजहरू याद गर्दाखेरि प्र्याक्टिकल्सहरू पनि सम्झना आउँछ होला? आउँछ। थ्योरी क्लासेसहरूमा बस्दाखेरिको सम्झना आउँछ होला? आदर्शलाई आजको आदर्शले हिजोको आदर्शलाई फर्केर हेर्दाखेरि कस्तो खालको विद्यार्थी थियो आदर्श? जब मैले पहिलोचोटि खुट्टा टेकेको थिएँ इन्डस्ट्रीमै भनौँ न होइन, यहाँ आएँ, यहाँ आउँदाखेरि चाहिँ अब म त्यस्तो साइनिङमा थिएन कि, कम्युनिकेसन स्किल पनि लेस हुँदै गइरहेको थिएँ होइन। त्यो बेला अब सरहरूले टिचरहरूले जसरी मलाई इन्फ्लुएन्स गर्नुभयो, उहाँहरूले जस्तो मलाई ट्रेन गर्नुभयो, त्यसले गर्दा चाहिँ अहिले अलिकति ग्रोथ भएको हो कि भने जस्तो फिल हुन्छ होला आएर। ग्रोथ त डेफिनेटली हो नि, हो कि भन्ने त अप्सन नै छैन, देयर इज नो डाउट एट अल। ग्रोथ त भएकै छ, वी हेभ सिन यु ग्रो सो मच। सो ग्रेजुएसनदेखि अहिलेसम्मको जर्नी कस्तो भएको छ? यु ग्रेजुएटेड ब्याक इन 2020मा ग्रेजुएसन भएको होइन? द वर्ल्ड वाज इन अ लकडाउन होइन? अनि अब धेरै मान्छेलाई चाहिँ ग्रेजुएसन पछि ल म त अब खुला आकाशमा उडेँ भन्ने फिल होला, कतिजनालाई द इन्डस्ट्री इज वेटिङ फर मी भन्ने फिल होला। फर्स्ट क्वेसन चाहिँ मेरो, हाउ वाज इट ग्रेजुएटिङ ड्युरिङ अ लकडाउन? लकडाउनको बिचमा आफूले कलेज सकाएर अब चाहिँ इन्डस्ट्री जान्छु भन्दाखेरि त संसार लकडाउनमा थियो। सो त्यो फिलिङ कस्तो थियो अथवा तिम्रो के विचारमा थियो? वाट डिड यु गो थ्रु? अब बेसिकली जब पेन्डेमिक सुरु भयो त्यो बेला चाहिँ मेरो लास्ट इन्टर्न सुरु हुन लागेको थियो होइन। अनि त्यो बेला चाहिँ अब म त्यही बेला दुबई गएँ भनौँ न। त्यो लक्किली कलेजबाट मलाई धेरै हेल्पफुल भयो, किनभने मैले कहिले पनि सोचेको थिइनँ होला म यो इन्डस्ट्रीमा यति लामो समयसम्म बस्छु भनेर। त्यो बेला जब ग्रेजुएसन सुरु हुन लागेको थियो त्यो बेला पुरै पेन्डेमिकमा चाहिँ हाम्रो अनलाइन ग्रेजुएट भएको थियो। त्यो बेला मैले पार्टिसिपेट लिन पाएन, तर त्यसले मलाई धेरै कुरामा साथ पनि दियो भनौँ, किनभने अनलाइन ग्रेजुएसनमा चाहिँ अब फर्स्ट टोपी लाउने दिन नै हाम्रो बन्द भएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यसले चाहिँ कस्तो भनौँ सर तपाईँलाई अलिकति नराम्रो त लाग्थ्यो अफकोर्स, किनभने टोपी लाउनै पढेको हो नि त होइन। अनि जब अगाडि पढ्दै गएँ त्यो बेला चाहिँ अब दुबईमा अपर्च्युनिटी पाएँ, यहीँ कलेजबाट गएँ, म इन्टर्नसिपमा गएको थिएँ फर्स्टमा। पार्क हायतमा खुट्टा टेकेँ, जुन चाहिँ अब दुबई गल्फ प्रपर्टी थियो, एउटा गभर्मेन्ट कम्पनी नै भनौँ। त्यहाँ गर्दाखेरि चाहिँ हो
धेरै कुराले साथ दिएको थिएँ है हजुर सो अहिले भने जस्तै क्या त्यो टोपी लाउन नै पर्ने हो भन्नुभन्दा पनि हजुर टोपी उडाउने ह्याट्स अफ गर्ने इज वान अफ द मोस्ट भनौँ न मोमेन्ट ड्रिम प्रोजेक्ट भनौँ न होइन इट्स अ मोमेन्ट द्याट वी अल लुक फरवर्ड टु त्यही नै गर्न नपाउँदाखेरि अलिकति निराशा त भइ नै हाल्यो तर सायदै त्यसपछिको अपर्च्युनिटिजहरू जति लाइन्ड अप भए जुन हिसाबले करियर बढ्यो आई गेस इट्स कम्पेन्सेट्स त्यो एक हिसाबले त सिल्भर भन्नु पर्ला होइन लकडाउनमा ग्रेजुएसन हुनाले त्यही टाइममा चाहिँ नि हामी आदर्श इन्टर्नसिपमा पुग्नाले डु यु थिङ्क त्यसले गर्दाखेरि करियरलाई केही फाइदा भएको छ फाइदा भएको छ अफकोर्स किनभने त्यो बेला चाहिँ अब गेस्टहरू पनि धेरै नगुड्ने किनभने अब उनीहरूलाई पनि डर हुन्थ्यो नि त अनि अब त्यस्तो गेस्ट आउँथ्यो कि जुन चाहिँ धेरै माइन्ड मेकअप नगरिकन आउने कि हुन्छ नि उनीहरूको चाहिँ त्यो एउटा सर्टेन थिङ थियो अनि उनीहरू चाहिँ घुमिरहने गेस्टहरू नै आइरह हुन्थ्यो नि त त्यसले गर्दा चाहिँ अब गेस्ट इन्टरेक्सनमा मलाई धेरै हेल्पफुल भयो होइन पढ्नको लागि अब जस्तै बिजी टाइम थिएन कहिले पनि होटेलमा अब मेन्यू त पढ्नु पर्थ्यो म सर्भिसमा छिरेको थिएँ होइन अनि त्यहाँ छिर्दाखेरि चाहिँ अब मेन्यू पढ्ने पनि मलाई टाइम भयो त्यसले गर्दाखेरि मलाई अलिकति करियरमा अलिकति सपोर्ट चाहिँ भएको अहिले पछि छुट्टिएला म अहिले नै यो कुरा निकालिदिइहाल्छु मेन्यू पढ्ने कुरा मलाई पनि याद छ म इन्टर्नसिप जाँदाखेरि एफएनबीमा पढ्दाखेरि चाहिँ नि द मोस्ट क्युरियस थिङ वाज ला अब मलाई यहाँको विदेशको खानाको नाम आउँछ या आउँदैन होइन हामीले नेपालमा देख्ने भनेको त चाइनिज इन्डियन कन्टिनेन्टल जति हेरे तापनि देयर आर रेगुलर स्टफ द्याट वी सी एन्ड वी नो द डिसेस बाहिर गइसकेपछि कतिको प्रोनाउन्सिएसन नआउने कतिको नाम नआउने द स्केरियस थिङ फर मी वर डिजर्ट मेन्यू र वाइन लिस्ट हुन्थ्यो क्या एकदमै डर लाग्छ क्या सो टु अल द यङ पिपल द्याट आर वाचिङ होइन जसलाई चाहिँ नि एफएनबीमा भोलि गएर करियर बनाउनु छ हाउ वुड यु टेल देम अर डिस्क्राइब देम द्याट मेन्यू पढ्न चाहिँ नि इम्पोर्टेन्ट छ छैन वा आर देयर एनी ट्रिक्स फर यु टु लर्न द मेन्यू गुड होइन हजुर कसरी भन्छौ तिमी अब बेसिकली प्रोडक्ट नलेज त सबभन्दा मेन कुरै हो होइन अब जाँदाखेरि हजुरहरूले भन्नु होला अब सबै जो पनि यङ्स्टर्सहरू जाँदैछ उनीहरूले सोच्दा यो मेन्यूमा म नाम कसरी याद गर्ने अब जस्तै त्यो स्प्यागेटिनी के फरक छ ब्रोकलिनी के फरक छ त्यसमा धेरै नसोच्नु किनभने सबैले सुरु गर्ने चाहिँ बेसबाटै हो कि अब म पनि गएँ मैले वाइनको बारेमा केही पनि थाहा थिएन थाहा त थियो जति कलेजमा पढेँ त्यति नै थाहा थियो नि त 4वटा 5वटा वाइट वाइनको नाम रेड वाइनको नाम त्यति थाहा भएको कुरा मेन्यूमा हेर्दै गयो एउटा वाइन लिस्टै निस्किन्थ्यो कि बुकै निस्किन्थ्यो कि सर त्यहाँनिर होइन अनि त्यो गर्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो मलाई डिमोटिभेट फिल हुन्थ्यो तर अब मेरो जुन सुपरभाइजरहरूले जसरी सिकाउँथ्यो नि मलाई उनीहरूले चाहिँ मलाई ससहरूमा मेन फोकस गराउँथ्यो कि जस्तै कलर अफ द सस भनौँ न सोया ससको कलर कुन हुन्छ होइन ब्ल्याक हुन्छ नि त अब त्यसरी नै इन्ग्रिडियन्टहरू रिड गर्दाखेरि चाहिँ जहिले पनि हामी एलर्जीमा फोकस गर्थ्यो कि सुरुमा चाहिँ राइट नेपालमा त्यति साह्रो फोकस नहोला एलर्जीमा तर अब्रोडमा छँदैछ होइन त्यति धेरै अवेरनेस पनि छैन होला सायदै हजुर र सायद त्यति केसेस पनि सुनिँदैन नेपालको हस्पिटालिटी केसमा स्पेसली हाम्रो डोमेस्टिक गेस्टहरूसँग चाहिँ एलर्जीको केसेस पनि सुनिरहेको छ हाउ कमन इज इट उतातिर एकदमै कमन जस्तै कि म गएँ यहाँबाट मलाई थाहा थिएन मलाई बनाएर अभाकाडोको नि एलर्जी रहेछ है भनेर जब खाएँ अनि मलाई फिल हुन थाल्यो अनि त्यसपछि अब पढेको थिएँ होइन पढ्दाखेरि चाहिँ लाग्यो कि यो चाहिँ मेरो एलर्जी नै हो भनेर त्यो बेला चाहिँ कस्तो हामीले चाहिँ कसरी डिल गर्छौँ भनेदेखि एलर्जीहरूमा चाहिँ धेरै कमन छ होइन अब विदेशी गेस्टहरू आउनुहुन्छ हरेक देशबाट आउनुहुन्छ नि त दुबईमा त एउटा हब भइसकेको छ इट्स अ सेन्ट्रल हब नै हो वर्ल्डभरिको त्यही भएर जब हामीले मेन्यू प्रेजेन्ट गर्थ्यौँ त्यो बेला हामीले पहिले सोध्थ्यौँ कि एनी एलर्जिज अफ द डायट्री रेस्ट्रिक्सन दुइटा फरक कुरा हो फेरि होइन त्यो कुराले पहिले सोद्धाखेरि चाहिँ अनि त्यो गेस्टहरूले भन्थ्यो कि हो मलाई ग्लुटन एलर्जी छ मलाई डेरी एलर्जी छ अनि त्यसमा जब हामीले बिस्तारै कसरी डिल गर्नु भने त्यो बेला सिकेको थियो एलर्जिजको कुरा र डायटरी रेस्ट्रिक्सन्सको कुरामा अलिकति बढाउँ यहाँनिर छ हामीले थियोरी वाइज जस्तै फुड सेफ्टीहरू पढाउँदाखेरि पनि यसको डिफ्रेन्सेसहरू पढाइराखेका हुन्छौँ स्टुडेन्ट्सहरूलाई थियोरी वाइज त उनीहरूले सबै चिज बुझेकै हुन्छ बट आई गेस हामीले प्र्याक्टिकलमा गर्दाखेरि पनि वी जेनरली रन सिमुलेसन्स होइन जहाँनिर चाहिँ कोही स्टुडेन्टले मलाई यो एलर्जी छ त्यो एलर्जी छ भन्नुपर्छ अनि आई गेस मेरो एक्सपिरियन्सबाट पनि हेर्दाखेरि चाहिँ नि मेडिकल रेस्ट्रिक्सन्स छ लाइक एलर्जिजहरू इन्टोलेरेन्स छ भने चाहिँ पिपल आर मोर अवेर गेस्ट आफै पनि मैले यो खानु हुँदैन भनेर भनिदिन्छ अनि हामीलाई अलिकति सजिलो त्यो कुरा पत्ता लगाउन त्यसको चाहिँ नि लागि भनौँ न सर्भिस कसरी गर्नुपर्छ भन्ने कुरा सजिलो बट वाट अबाउट अदर डायटरी रेस्ट्रिक्सन्स जस्तै रिलिजनबाट आएको रेस्ट्रिक्सन्सहरू होइन एज यु भेरी करेक्टली सेड दुबईमा त अब वर्ल्डभरिको मान्छे बाहिरन्छ होइन इस्लाम त अब एकदमै धेरै मेजोरिटीमा नै भयो त्यहाँ त इस्लामिक स्टेट होइन त्यो हिसाबले अर कन्ट्री सो यो रिलिजनको बेसमा बसेर आउने रेस्ट्रिक्सन्सहरू चाहिँ नि कतिको सुनिन्छ होइन कस्तो खालको सुनिन्छ
हजुर अलिकति त्यसमा सेयर गरिदिनु हुन्छ अफकोर्स के हुन्छ भनेदेखि रिलिजनमा आउँदाखेरि चाहिँ अब एउटा कोर्सर्स भन्ने छुट्टै छ Right. हिन्दू हामी हिन्दू भयो छुट्टै भयो होइन अनि त्यसमा अब अरबिक गेस्ट छुट्टै भयो क्रिस्चियनहरूमा त्यति साह्रो यो उसमा डायट्री रेस्ट्रिक्सनमा आउँदैनन् तर जब यो कोर्सर्सहरू आउँदाखेरि चाहिँ अलिकति डर लाग्छ क्या किनभने अब उनीहरू चाहिँ अलिक पिकी पनि हुन्छ भनौँ होइन पिकी हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्छ भनेदेखि मलाई क्रस कन्टामिनेसन चल्दैन एउटै तेलमा फ्राई गरेको मलाई हुँदैन अब त्यो कुरालाई कसरी डिल गर्ने भन्दाखेरि चाहिँ अब गेस्टलाई पहिल्यै भन्ने होइन अब हुन सक्ने कुरा बनाउन सकिन्छ हुनै नसक्ने कुरा त बनाएर काम छैन नि त अब जस्तो अब फ्राइजकै कुरा गरौँ न फ्राइजलाई एउटै तेलमा तार छ भने अब त्यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हामी चाहिँ माइक्रो सिस्टममा जान्छौँ होइन एन्ड पहिले लेख्छौँ कि कोसर गेस्ट अनि कोसर गेस्ट भनेपछि सेफहरूले पहिल्यै थाहा पाइसकेको हुन्छ के खानुहुन्छ के खानुहुन्न क्रस कन्टामिनेसन नट ओके भनेर पनि हामी हाल्छौँ त्यो कुरा चाहिँ नयाँ सिकेको कुरा हो मैले त्यसले गर्दाखेरि चाहिँ अब त्यो तेलहरूबाट भएको क्रस कन्टामिनेसन चपबोर्ड यताउताबाट भएको क्रस कन्टामिनेसनहरूमा हेल्प गर्छ भनौँ न त्यसरी चाहिँ हामी डिल गर्छौँ यो रिलिजियन गेस्टहरूलाई अनि अब डायट्री रेस्ट्रिक्सन अरू केमा पनि हुन्छ भनेदेखि मेडिकल कन्सिडेन्समा जस्तै अब मान्छेलाई डायट गर्दाखेरि हुन्छ नि जिममा भयो उनीहरूले अब कति हाई प्रोटिन खान पर्ने हुन्छ कि के हुन्छ त्यो पनि हामी सबै कमेन्टमेन्टको कुरा गर्छौँ सेफरसँग डाइरेक्ट रिलेटेड सो डेफिनेटली सबै भ्युवर्सलाई पनि अघि नै हामीले प्रोडक्ट नलेज किन इम्पोर्टेन्ट छ भनेर कुरा गर्दाखेरिको होइन दिस इज अ ग्रेट इक्जाम्पल बिकज इफ यु गेस्ट आर डिमान्डिङ इफ दे नो अब तपाईँ 5 स्टार प्रपर्टीमा वर्ल्ड क्लास प्रपर्टीमा काम गरिरहनु भएको छ नि गेस्टलाई एक्सपेक्टेसन्स पनि हुन्छ द्याट समबडी हुज कमिङ टु टेक योर अर्डर्स माइट ह्याभ टु नो अल द इन्ग्रिडियन्ट्स द्याट गोज इन होइन यो पनि थाहा हुन्छ थोरै अलिकति यहाँनिर हामी यो कोसर फुडकोमा अलिकति छिरौँ यो चाहिँ हामी नेपालमा त्यति नसुन्ने नपढाउने पनि हो धेरै ठाउँमा होइन अब यहाँ सिल्भर माउन्टेनमा चाहिँ अब वी ट्राई टु मेक स्योर द्याट वी गिभ एज गुड नलेज एज वी क्यान अर एज मच नलेज एज वी क्यान कोसर फुड चाहिँ हाम्रो भ्युवर्सहरूको लागि दिस इज फ्रम द जुडाइजम फलो गर्ने मान्छेहरूको लागि भयो होइन अनि एज फार एज आई नो उहाँहरूको चाहिँ नि जुन जति इस्लामिक रिलिजन फलो गर्नेले हलाललाई सिरियसली लिन्छ त्योभन्दा कहीँ ज्यादा सिरियसली चाहिँ कोसर फुडलाई लिन्छ जस्तो छ हाम्रो जेनरल नलेजमा होइन अनि आई नो वान डायटरी रेस्ट्रिक्सन द्याट दे ह्याभ इज उनीहरूले चाहिँ नि मिल्क र मिट एउटै मिलमा कन्ज्युम गर्दैन होइन कतिसम्म छ भन्दाखेरि जहाँनिर एकदमै मेजोरिटी अफ जुडाइजम फलो गर्ने मान्छे भएको ठाउँमा त रेस्टुरेन्टहरूमा पनि देयर इज अ डेरी रेस्टुरेन्ट छुट्टै एन्ड ए मिल्क रेस्टुरेन्ट के अरे सरी मिट रेस्टुरेन्ट छुट्टै भन्ने सुनिएको छ होइन घरहरूमा पनि उनीहरूले डेरीको लागि छुट्टै पकाउने अनि मिटको लागि छुट्टै पकाउने ठाउँ नै बनाउने पनि चलन छ होइन हेभ यु एभर मेट त्यो खालको नै खोज्ने खालको मान्छेहरू लाइक मेबी नट कोसर फुड तर कोही गेस्ट जस्तै भनौँ मलाई यहाँ नेपालमा एकचोटि परेको थियो म अदुवा खाँदिनँ लसुन खाँदिनँ यो खाँदिनँ त्यो खाँदिनँ अब हुँदा त मेन्यूको इन्ग्रिडियन्ट हटाउँदाखेरि त लास्टमा आलु मात्रै बाँकी होला जस्तो खालको त्यस्तो पनि आउँछ त्यो कडा गेस्टहरू डिमान्डिङ गेस्ट पनि भेटिन्छ सर कस्तो हुन्छ भनेदेखि अब यो मेन त हजुरले भनिहाल्नुभयो जुडियो क्लेज हुनुभयो नि त त्यस्तै अब मेन त दुबई भनेको त अरबिक कन्ट्री भयो उनीहरूले पर्क छुँदैन तर कतिपय रेस्टुरेन्टमा चाहिँ अब पर्कहरू पनि बनाइरहेको हुन्छ नि त तर दुबईले ल अनुसार चाहिँ के छ भनेदेखि अहिले पर्क रेस्टुरेन्ट छ भने चाहिँ पर्क फुड छुट्टै टेबलमा बनाउनु पऱ्यो मतलब छुट्टै किचनमा उठाउनु पऱ्यो अनि अब नर्मल फुडहरू चाहिँ छुट्टै किचनमा बनाउनु पऱ्यो यसले पहिला आउने बित्तिकै कस्तोसम्म नि भनेको छ भनेदेखि उनीहरू जिडिएको रहेछ होइन अब उसलाई सालमन चल्छ टुना चल्छ होइन जति पनि र फुड छ उसलाई चल्छ तर जब यो क्रस्टेसन्सहरूको कुरा आउँछ नि अब जस्तै यो मलस क्रस्टेसन्स सेलफिसहरूको उनीहरूले छुँदैन कि अनि आएर के भन्छ भनेदेखि मलाई एलर्जी छ भनेर भन्छ कि सुरुमै अनि हामीले चाहिँ कसरी लिन्छौँ भनेदेखि एलर्जी भनेपछि त अब मान्छेलाई जे पनि हुनसक्छ नि त आफ्नो जबमा आफ्नो कम्पनीमा जे पनि हुनसक्छ त्यसले गर्दा चाहिँ हामी अलिकति सिरियस चाहिँ यसमा धेरै नै लिन्छौँ भनौँ न है त्यसले गर्दा त्यही त एलर्जिजले त अब आफ्नो जब र कम्पनीमा मात्रै भन्दाखेरि पनि अब मेडिकल्ली त कोही मान्छेलाई त लाइफ एट रिस्क पनि हुनसक्छ हजुर हेभ यु एभर सिन एलर्जीको केसेस त्यसरी जस्तै तिमीलाई थाहा थिएन उहाँ गइसकेपछि अब बनाना एभोकाडोको एलर्जी पछि पत्ता लाग्यो होइन मेनी पिपललाई त्यो खाइसकेपछि मात्रै थाहा हुन्छ कतिजनाको लागि कति खाना फर्स्ट टाइम ट्राई गरेर हुन्छ हेभ यु एभर सिन एलर्जीको केसेस एट वर्क टच वुड फर मी होइन अहिलेसम्म चाहिँ त्यो डिल भइसकेको छैन टच वुडै गरौँ है तर अब हुन्छ कम्पनीमा धेरै नै भएको छ तर मेरो रेस्टुरेन्टमा जब म भएँ नि त्यो बेला चाहिँ अहिलेसम्म भएको छैन मैले देखेको चाहिँ छैन द्याट्स गुड नहोस् पनि कहिले पनि देख्नु पनि नपरोस् कहिले पनि होइन बिकज इट्स कसरी ह्यान्डल गर्ने होला होइन कोहीलाई त सानोतिनो रियाक्सन्स मात्रै आउला एलर्जीको इचेस मात्रै आउला कोहीको त टङ स्वेल नै भइदियो भने पनि फेरि गाह्रो भयो होइन चोकिङ हुनसक्छ मान्छेहरूलाई हजुर सो यसैमा अलिकति अझै डिपमा मलाई रमाइलो लाग्यो क्या यो कुरा इट्स बिङ इन्फर्मेटिभ एज वेल एन्ड आज कन्भर्सेसन पनि राम्रो हुँदैछ
सो वेन यु हेभ किड्स इन द हाउस होइन बच्चाहरूले चाहिँ नि टेबलमा बसिरहन्छ आइएम स्योर दुबई सेलिब्रेटरी छ त्यही माथि एटलान्टिसमा काम गरिरहेको छु होइन त्यहाँनिर त धेरै बर्थडे पार्टिजहरूदेखि लिएर के आउँछ होला बच्चाहरूको लागि चाहिँ नि यो कुराहरू कसरी डिल गर्छौँ हामीले चाहिँ अब मेन के हुन्छ भने बच्चाहरूलाई सिधै सोध्यो भने त आउँदैन उनीहरूको मम्मीलाई मेन फोकस गर्छौँ कि यसमा चाहिँ मम्मी अब जस्तै अब उसको मदरको गयो प्यारेन्ट्सकोमा गयो अनि भन्यो अब केही एलर्जी छ भनेर त्यो जब फुडको अर्डर लिनुभन्दा अगाडि नै हामी सोध्छौँ अनि त्यसले चाहिँ हामीलाई पनि अलिक अवेर गर्छ कि यसलाई चाहिँ अब यो फुड दिनुहुन्छ है यसलाई चाहिँ अब यो दिनुहुन्छ यसलाई यो दिनुहुन्न भनेर हाम्रो माइन्ड सेट पहिल्यै सेभ भइसकेको हुन्छ र बच्चालाई गर्दाखेरि चाहिँ अब कति बच्चाले के भन्छ भनेदेखि मलाई आइसक्रिम चाहियो तर मिल्क चाहिँदैन किनभने म डेरी एलर्जीमा छु अब त्यो बच्चालाई अब खुसी पनि बनाउनु पऱ्यो त्यही घरमा अब उसलाई खाना पनि दिनु पऱ्यो र सेफ पनि फिल गराउनु पऱ्यो नि त हुन्छ धेरै कुराहरू हुन्छ जस्तै कि डिजर्टहरूमा धेरै कुराहरू छ जस्तै सिमिल्यारिटिज अप्सन्सहरू हामी दिन्छौँ जस्तै अब सोर्बे भयो त्यसमा कुनै पनि मिल्क प्रडक्टहरू युज हुँदैन नि त त्यसले गर्दा चाहिँ हामी अप्सन्सहरू दिन्छौँ र क्रस कन्टामिनेसनमा पनि त्यही बेला ध्यान दिन्छौँ त्यही हुन्छ त्यही त इट्स अ गुड वे टु गो एन्ड टक टु द पेरेन्ट्स इज वेल होइन टेबलमा अरू को हुनुहुन्छ उहाँहरूसँग सोधेर चाहिँ नि आफ्नो साइडबाट आफू पनि सेफ हुनु पऱ्यो र गेस्टलाई पनि चाहे सानो होस् ठुलो होस् सबैजनालाई सेफ गराउनु पर्यो सेफ फिल गराउनु पऱ्यो एट द सेम टाइम लग्जरी पनि दिनु पऱ्यो होइन हामी आई रिमेम्बर वेन आई वाज वर्किङ फर द भेज कल्चर म त्यहाँ काम गर्दाखेरि चाहिँ नि वी युज टु बी गिभन अ लट अफ गेस्ट हिस्ट्री फर पुरानो आयो भने गेस्ट किनभने यु न अब हाम्रो पो पहिलो दिन हुनसक्छ त्यो प्रपर्टीमा त्यो कन्ट्रीमा होइन त्यो गेस्ट त 17-18 वर्षदेखि अगाडिदेखि आइरहेको हुनसक्छ सो त्यो खालको सिस्टम यता एटलान्टिसमा फलो हुन्छ कि हुँदैन डु यु लेट यो न्यू टिम मेम्बर्स नो अबाउट रेगुलर गेस्टको हिस्ट्री हाउ डु यु डु द्याट यो चाहिँ नयाँ कुरा सिकेको मैले दुबई गएर न हाम्रो चाहिँ एउटा जिआइएस भन्ने हुन्छ कि गेस्ट इन्फर्मेसन सिट त्यो चाहिँ अब होस्टेस टिमले जब प्रिन्ट गरेर हाम्रो हातमा दिन्छ नि त्यहाँ पुरै लेखिसकेको हुन्छ यो गेस्टलाई यो मनपर्छ यसलाई यो मनपर्छ यो यति छुट्टी आएको छ भनेर होइन त्यो चाहिँ किन भनेदेखि अब मैले पनि कति ट्रेनिङ दिँदाखेरि म भन्छु कि जिआइएस पहिला पढेर मात्र जा किनभने टेबलमा अब भनौँ न हजुर पहिल्यैदेखि आइरहनु भएको छ होइन मिस्टर प्रणेश वेलकम टु एटलान्टिस द रोयल भन्दाखेरि गेस्टले के भन्छ म पहिले पनि आइसकेको छु होइन अब हुन्छ नि त अब मैले चाहिँ कसरी डिल गर्छु भनेदेखि जब जिआइएस पढ्छु त्यहाँ पहिला पानी सानीको भइसकेको हुन्छ उनीहरूको इन्फर्मेसन यसलाई यो मनपर्छ अब तपाईँलाई अमेरिकानो मन पर्ला होइन आएर म भन्छु वुड यु लाइक टु स्टार्ट विथ द सेम ड्रिङ्क्स अमेरिकानो अर सम स्टिल वाटर राइट त्यसरी भन्दाखेरि चाहिँ के हुन्छ भने गेस्ट पनि प्रायोरिटाइज र एउटा पर्सनलाइज सर्भिस पनि होला हो होइन हजुर अनि अफकोर्स गेस्टले एक्सपेक्ट गरेको कुरा दिन सक्दाखेरि त लग्जरी भइ नै हाल्यो राम्रो भइ नै हाल्यो कहिले काहीँ एक्सपेक्टै नगरेको बेलामा पनि नयाँ मान्छेले आएर गेस्टको नाम लिँदा प्रेफरेन्स थाहा पाउँदाखेरि बन्डिङ पनि बढ्ने भयो होइन एन्ड आई गेस द्याट्स वाट हस्पिटालिटी इज अल अबाउट होइन म चाहिँ एउटा के भन्छु भनेदेखि अब यो लग्जरी कब कुन बेला सिद्धिन्छ भनेदेखि जब गेस्टले हात उठाउँछ नि त्यो भनेको चाहिँ लग्जरी स्टप जस्तो लाग्छ मेरो सर्भिसमा चाहिँ अब जस्तै हजुर मेरो गेस्ट हुनुहुन्छ म आउँछु मिस्टर मानन्द हाउ इज एभ्रिथिङ यताउति सोधेँ हजुरले बिल पनि माग्नुहुन्छ भने हात उठाउनु जरुरी छैन कि मैले त्यो रिड गर्न सक्नुपर्छ क्या त्यो जस्तो लाग्छ मलाई एन्टिसिपेट गर्न सक्नु पऱ्यो गेस्टले अब बिल माग्दैछ अब चाहिँ नि क्लियरेन्स गर्ने बेला भयो होइन कमेन्ट्स खानाको कमेन्ट लिने बेला भयो सबै गरेर सबै चिजहरू चाहिँ नि हाम्रो एन्टिसिपेसन हुनु पऱ्यो सो आदर्शको हिसाबले हेर्दाखेरि anticipation is the key to difference between luxury service and normal service. So मलाई यस्तो लाग्छ हजुरलाई कस्तो लाग्छ चाहिँ and I agree with you completely हैन हामीलाई पनि उता जाँदाखेरि ट्रेनिङमा सिकाएको कुरा त यही नै हो हैन हाम्रो 3 steps of service भन्ने हुन्थ्यो first one is always greet warmly use their name second is try and anticipate and then fulfill guest needs and third is always use the name give a fond farewell तीनटा स्टेप कति फरक पार्छ भन्ने चाहिँ त्यताको ट्रेनिङ थियो अब यता पनि झन्डै कन्सेप्ट त्यस्तै उस्तै कन्सेप्ट नै होला हैन आई गेस द वर्ल्ड अराउन्ड हस्पिटालिटी वर्क्स त्यही हिसाबले है सो अलिकति अब दुबईको लाइफको कुरा गरौँ न हैन तिमी 5 वर्ष जति भयो 3 वर्ष एटलान्टिसमा काम गर्यौ त्योभन्दा अगाडि 2 वर्ष पार्क हायतमा आबद्ध भएर बस्यौ इन्टर्नसिपको हिसाबले द आई गेस इन्टर्नसिप वाज फर मेबी 6 months or so अनि त्यसपछि त फेरि जबै गरे कन्टिन्यू गरे त्यहाँनिर पार्क हायतमा सो हाउज दुबई इन जेनरल दुबईमा जेनरली लाइफ कस्तो छ दुबईमा अब हस्पिटालिटीको भनौँ अरू भनौँ होइन मान्छेहरू मेन भनेको चाहिँ हरेक देशबाट आउँछ कि एउटा हब बनेको छ कि त्यो एउटा होइन त्यहाँ चाहिँ अब कस्तो सोच हुन्छ भनेदेखि मान्छेहरूको कोही मान्छेले हिच्याउन पनि खोज्छ कोही मान्छेले चाहिँ वाउ यो ठाउँ चाहिँ राम्रो छ यो ठाउँ चाहिँ यो मान्छे चाहिँ ठिक छ त्यो भन्न खोज्छ अब मान्छेको मेन्टालिटी त हो सर होइन कस्तो मान्छे हुन्छ के हुन्छ त्यो मान्छे पर्सनल कुरा हो नि त तर दुबई भनेको कस्तो लाग्छ भनेदेखि मलाई एउटा सेकेन्ड होमै भइसक्यो भनौँ न किनभने म बसेको त्यहाँ 5 वर्ष भइसक्यो त्यही भएर मलाई चाहिँ दुबई चाहिँ एकदमै रमाइलो र खुसी पनि लागिरहेछ राइट
अनि सुरुमा जाँदाखेरि हाउ हार्ड वाज इट टु एडजस्ट बिकज मलाई याद छ म चाहिँ दोहा फर्स्ट टाइम ल्यान्ड गर्दाखेरि आई कुडन्ट डिल विथ द हिट इट वाज यस्तो धेरै राति 11:30 बजे ल्यान्ड हुँदाखेरि पनि 42 डिग्री सेल्सियसको हिट थियो होइन सो त्यस्तो खालको सक के भयो सुरुमा जाँदाखेरि वेदर त अफकोर्स च्यालेन्जिङ भइहाल्छ गल्फ कन्ट्रीमा तर त्योभन्दा पनि च्यालेन्जिङ चाहिँ मलाई के भएको थियो भनेदेखि एडजस्ट हुनको लागि एक त पहिलोचोटि परिवारबाट पर गएको होइन एक्लो छोरो भनौँ होइन पर जाँदाखेरि कस्तो फिल हुन्थ्यो हे मम्मी ड्याडीलाई उता छोडेर आएँ म कति नै वर्ष बस्छु होला र यहाँ अब होइन त्यो फिल हुन्थ्यो कि अनि अब त्यसमाथि अब मान्छेको किचकिच कचकच त्यो एउटा सकिङ थियो अर्को एउटा हिट हजुरले भनिहाल्नु छोइसक्नुभयो त्यो पनि हो 42-43 डिग्री र ह्युमिडिटी 60कोमा बढ्छ होइन त्यसले गर्दाखेरि अब त्यो सोचेको नसोचेको कुराहरू त धेरै भइहाल्छ राइट अनि एडजस्ट गर्नलाई चाहिँ नि कम्पनीको थ्रुबाट फेसिलिटिजहरू वाइज जे जति अब अहिलेसम्म पाइरहेको छ होइन जस्तै अकोमोडेसनहरू दिइरहेको होला होइन ट्राभलको सर्भिसेसहरू दिइरहेको होला ती चिजहरूले कतिको हेल्प गर्यो त्यसले चाहिँ अलिकति हेल्प गर्छ किनभने अब बाहिर देशमा बस्दाखेरि जस्तै अब युरोप भन्छ नि मान्छेहरू युरोप यहाँ त्यहाँ भन्दाखेरि कस्तो हुन्छ भनेदेखि आफ्नो एकोमोडेसन आफै हेर्नु पऱ्यो आफूले पे गर्नु पऱ्यो खाना बनाउनु पऱ्यो तर दुबईमा एउटा के फेसिलिटी छ भने यदि कोही पनि मान्छेहरू हस्पिटालिटीमा जाँदैछ र कुनै पनि फिल्डमा जाँदैछ भने उनीहरूले चाहिँ एउटा एकोमोडेसनको ट्रान्सपोर्टेसनको र ट्याक्स फ्री मेन कुरा त्यसले गर्दा चाहिँ धेरै कुराले पकेट पनि सेभ गर्छ र त्यसले नै एउटा मोटिभेसन दिन्छ भनौँ मोटिभेसन पनि दिन्छ सो इफ यु हेभ यर माइन्ड टु let's say targeted on something then probably you get motivated itself होइन सो त्यो हिसाबले पनि अलिकति सजिलो छ त्यसले नै सो कमिङ ब्याक टु अगेन दुबईको लाइफमा आउँदाखेरि इन्टर्नमा हुँदाखेरिको आदर्शको त लाइफ फरक नै थियो होला अहिले तिमी एज अ सर्भिस टिम लिडर हुँदाखेरि हाउ वुड यु डिस्क्राइब अ डे इन अ लाइफ एट एटलान्टिस एज अ सर्भिस टिम लिडर तिम्रो रुटिन डेली कसरी जान्छ के हुन्छ कहिलेकाहीँ चाहिँ के फिल हुन्छ भनेदेखि म चाहिँ मोबाइल चार्जर हो कि भने जस्तो फिल हुन्छ कि जस्तै काम गऱ्यो है आयो म मोबाइल चार्ज गर्छु म सोध्छु फेरि बिहान उठ्यो मोबाइल झिक्यो खल्तीमा राख्यो काममा गयो सुरुमा त्यो हुन्थ्यो तर अब बिस्तारै माइन्डसेट गर्दै जाँदाखेरि चाहिँ होइन यो मेरो लाइफ होइन मैले काम पनि गर्नुपर्छ र मेरो पर्सनल लाइफ पनि छ नि त मेरो साथीहरूसँग घुम्ने रमाइलो गर्ने मैले भनिहालेँ एकोमोडेसनले धेरै नै सपोर्ट गरेको छ होइन अब जस्तै त्यहाँनिर फेसिलिटीहरू छ गेमिङको फेसिलिटी छ जिम फेसिलिटी छ खानेकुराको फेसिलिटी छ राइट र म उठ्छु खाना पकाउनु पऱ्यो खाना पकाउँछु खाना नत्र गएर तल गएर खायो होइन आयो अनि त्यसपछि अब गेम सेम खेल्यो टिभी छ टिभी गऱ्यो अनि त्यसले गर्दा नि अब फेसिलिटी नै हो मेन कुरा त्यसले नै हेल्प गर्छ मलाई ओके त्यही हो सो तिमी इन्टर्न हुँदाखेरिको मेरो अघिनको प्रश्नको दोस्रो लाइन तिमी इन्टर्न हुँदाखेरिको जीवन र अहिले इम्प्लोइ हुँदाखेरिको जीवनमा हेऱ्यो भने फरक कसरी छुट्याउन सकिन्छ मेजर कुराहरू के चाहिँ फरक हुँदो रहेछ त इन्टर्न हुँदाखेरि बेसिक कुराहरू सिक्नु पर्थ्यो होइन अब हामी बल जस्तो हुन्थ्यो कि फुटबल जस्तो होइन यताबाट यता फाल्छ उताबाट उता फाल्छ त्यही त हो स्ट्रगल भनेको त्यही हो नि त तर अब बिस्तारै अब अहिले म माथि जाँदै जाँदाखेरि मैले जसरी पोजिसन ग्राब गरेँ हो त्यति माथि पुगेको छैन तर त्यहाँ मैले के सिक्छु भनेदेखि के फरक पाउँछु भनेदेखि मैले चाहिँ अब काम अराउन सक्छु कि अरूलाई हुन्छ नि काम अराउन सक्छु र म काम सिकाउन पनि सक्छु त्यो बेला चाहिँ मलाई बस्दा थियो त्यो बेला इन्टर्न हुँदा मलाई के फिल हुन्थ्यो भनेदेखि काम सिकाउन भन्दा पनि काम सिद्धाउनपट्टि चाहिँ म्यानेजरहरू लागिरहेछ भने जस्तो फिल हुन्थ्यो कि तर जब अब म माथि गएर मेरो तल इन्टर्नहरू हुन्छ नि मैले चाहिँ काम सिकाउने त्यो आफ्नो भरमा परिरहेको छु भने चाहिँ त्यो चाहिँ फरक पाएको छु सो सिट डाउने भन्दा पनि सिकाउने खालको लिडर चाहिँ तिमी एपमा पर्छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ पर्छौ बिकज यु एज आई सेड तिमी आफै पनि त अब इन्टर्नसिपबाट ग्रो हुँदै माथि गएको भयो होइन आफैले जब कि मैले मेन्यु प्रडक्ट नलेज राख्नुपर्छ मैले चाहिँ नि वाइन लिस्ट पढ्नुपर्छ भन्ने चिजहरू तिम्रो दिमागमा भइसके पश्चात यु फिल वाट इन्टर्न्स फिल आई गेस द्याट्स वान प्राइम रिजन वाइ स्टुडेन्ट्स लाइक अस आर सेन्ट अन इन्टर्नसिप्स ठाडै माथिबाट बस्ने म्यानेजर हुनुभन्दा पनि तलदेखि दुःख बुझ्दै गयो भने चाहिँ सजिलो हुन्छ होस् अब इन्टर्नसिपकै कुरा ल्याउँदाखेरि सायद कुनै पनि गेस्टलाई मैले अथवा कतै पनि कुरा हुँदाखेरि छुट्याउन नसक्ने टपिक भनेको सायद इन्टर्नसिपमा हुने पेलानको कुरा होला मोस्ट लाइकली अब हामी जहाँ गए पनि अब तिमी भर्खर आफैले पनि भने हिसाबले उयो लाइक फुटबल होइन कहिले यताबाट उता फ्यालियो पास गरियो भने जस्तो होइन जसको पनि सहन पर्ने होइन कसैले गाली गर्ला कसैले चाहिँ नि मिठो बोल्ला त्यही भन्ला सिक्ने नै हो भन्ने मेन्टालिटी रहेसम्म त त्यो सबै चिज पचाउन सजिलो नै होला होइन म इन्टर्नसिप गएको त झन्डै 12-15 वर्ष भइसक्यो अगाडि है एउटा जेनेरेसन नै जेनेरेसन अलिकति नहुँदा त्यो चाहिँ होइन बट एनिवेज सो लेट्स से इट्स बिन अ लङ टाइम डेकेड एन्ड अ हाफ अलमोस्ट
त्यो बेलाको इन्टर्नसिप अहिलेको इन्टर्नसिप र तिमीले गराउनेवाला इन्टर्नसिपहरू जति पनि छ यसमा यो पेलानवाला फ्याक्टर चाहिँ कतिको स्टिल छ छैन जायज छ छैन अथवा पेलान भनेर पुरै पेलाउने नै हुन्छ कि हुँदैन अब यस्तो हो मान्छेको माइन्डसेट पनि हो भन्छु म यसमा मलाई पनि पेलाको हो पेलाकोले म के सोध्छु भनेदेखि मैले सिकिरहेको छु कसरी मान्छेले लिन्छ त्यसमा भर पर्ने कुरा अब हजुर पनि यहाँ काम गर्दाखेरि भनौँ न अफकोर्स सजिलो छैन नि त पैसा यत्तिकै आइरहेको हुँदैन हजुरलाई पनि अब केही कुराले सिकिरहेको होला केही कुरा हजुरले गरिरहेको होला अब त्यसले गर्दाखेरि अब ल मिस्टर प्रणेशले आज यहाँनिर अहिले पोडकास्ट बनाइरहेछ र उता क्लास पनि लिनु परिरहेछ त्यसलाई हजुरले पेलान लिनुहुन्छ कि हजुरले नयाँ कुरा सिकिरहनु भएको छ त्यसमा भर पर्ने कुरा हो राइट र मलाई के लाग्छ भनेदेखि हो पेलान त हुन्छ काम गर्दाखेरि गाह्रो हुन्छ होइन अब त्यो म्यानेजरलाई भन्यो अथवा सुपरभाइजरलाई भन्यो अफकोर्स बुझ्छ उनीहरूले पनि उनीहरू पनि मान्छे नै हो उनीहरू पनि त्यो तलबाटै आएको हुन्छ नि त तर जबसम्म आफूले मुख नै खोलिँदैन नि त्यो बेलासम्म चाहिँ पेला नै भन्छु मनमा नै राखिरहेको पनि झन् घुटाउनु हुन्छ जस्तो लाग्छ सो आफूले सेयर गर्नु चाहिँ अलिकति बेटर हुनसक्छ आर देयर एनी अदर स्ट्राटेजिज द्याट पिपल क्यान टेक पेलान थ्रु अ डिफ्रेन्ट एङ्गल जस्तै भनौँ न अब नपेलिकन त अब सिक्ने पनि भएन सायद होइन सधैँ तिमीले भने जस्तै एभ्री डे सेम चिज गर्दै गयो भने त त्यो लर्निङ पनि भएन मान्छेको ग्रोथ पनि भएन सायदै है ह्याभिङ सेड द्याट पेलान चाहिँ नि जेनरली मैले यहाँ कसरी सुन्छु भन्दाखेरि मान्छेहरू फर्केर आएपछि मलाई त दिनभरि चाहिँ नि म वाइपिङमा परेँ होइन ग्लासै मात्रै पुस्नु पऱ्यो भन्छन् कोही ब्याक एरियामा मात्रै काम गऱ्यो भन्छन् अनि अगाडि फ्रन्ट अफ द हाउसमा काम गरे मान्छेको सुन्यो भने पनि दिनभरि गेस्टसँग बोल्नुपर्छ सर भन्छन् कोही हिँडै गर्नुपर्छ भन्छन् होइन कहिले यो ल्या भन्छ कहिले त्यो ल्या भन्छ भनेर भन्छ सो मोस्टली मैले यसो जेनरलाइज गरेँ भने चाहिँ नि एउटै काम रिगरसली गरिराखेको चिजलाई चाहिँ नि अहिलेको स्टुडेन्ट्सहरूले अलिकति पेलान हो कि भनेर लिँदो रहेछ होइन त्यो चिजबाट चाहिँ आफ्नो माइन्डलाई फ्री राख्न होइन अब सिक्ने अपर्च्युनिटी त हो कतिजनाले सिकिरहेको छु भनेर सोच्दै पनि म पेली पनि रहेको छु भन्ने पनि विचार होला सो त्यसलाई चाहिँ नि अर्को कुनै स्ट्राटेजी छ त्यहाँबाट उम्किन मान्छेलाई त्यो माइन्ड सेट बेटर बनाउनलाई अब अहिले त हस्पिटालिटीमा धेरै फेसिलिटी छ जस्तो लाग्छ कि मलाई जस्तै कि अब हजुरले एउटै काम गरिरहनु भएको छ नि मैले भनिहालेँ सेयर गर्दाखेरि के हुन्छ भनेदेखि हो अब म म्यानेजर भयो भने अहिले पनि बुझ्छु नि त उनीहरूको कुरा हो अब हामी क्रस ट्रेनिङमा राख्छौँ क्रस एक्सपोजरमा राख्छौँ त्यो भनेको के भयो भने कि अब जस्तै यहाँनिर के अरे हाउसकिपिङ फ्रन्ट अफिस सर्भिस र किचनको रोटेसन जस्तै हुन्छ नि त त्यही हामी रोटेसन पनि गराइरहेको हुन्छ मान्छेले त्यही भएर अब पेलान भयो भन्नेमा एउटै काम गरिरहेको भनेको त्यो पलिस गरेको हो कि आफूलाई साथ होइन अब कुनै कुरालाई साइनिङ नै गर्नु छ भने त्यो घोटिरहन त पऱ्यो नि त त्यही घोटिरहेको हो भनेर बुझ्छु म चाहिँ त्यही भएर त्यसरी बुझ्दा ठिक होला जस्तो लाग्छ त्यही नै हो होइन त्यो अब मजाले नघोटुन्जेलसम्म त टल अड्किँदैन र हामीले अघि नै भने जस्तो इफ यु वर्किङ इन अ वर्ल्ड क्लास प्रपर्टी होइन गेस्टले पनि त एक्सपेक्टेसन राखेकै हुन्छ र टल्किनै पऱ्यो भनेर सो टकिङ अबाउट वर्किङ इन वर्ल्ड क्लास प्रपर्टिज आदर्श सिल्भर माउन्टेनबाट हामीले थियोरी नलेज बोकेर हामीले होइन एजुकेसन बोकेर जान्छौँ हामीले बाहिर गइसकेपछि प्र्याक्टिकल वर्ल्डमा चाहिँ नि हामीले यो थियोरी अप्लाई हुन्छ हुँदैन भनेर हेरिन्छ होला लर्निङ एक्सपिरियन्स हुन्छ होला पर ह्याभिङ सेड द्याट कलेजमै मात्रै लर्निङ त हुँदैन होइन लर्निङ नेभर स्टप्स भनेर भन्न सकिन्छ I've got two questions. First one is, how do you think working in two world-class properties like Park Hyatt and Atlantis has changed you as a person or your mindset as a person? Of course. पहिलो question. सो पार्क हायतमा मैले इन्टर्न गरेँ होइन त्यो बेला चाहिँ अब मेरो कम्युनिकेसन स्किल अलिकति कम थियो कि तर जब म यता एटलान्टिसमा पुग्दाखेरि चाहिँ मलाई अब मेरो ट्रेनर मेरो मोटिभेटरहरूले के भन्नुहुन्थ्यो भनेदेखि बोल्न सक्दैनस् भने ऐनामा हेर आफूसँग बोल त्यो भन्दाखेरि चाहिँ मलाई के भने होला हुन्छ नि त अफकोर्स फिल हुन्छ नि त आफूसँग को नै बोल्छ र भने जस्तै फिल हुन्थ्यो तर त्यसले गर्दाखेरि पनि मेरो एउटा के भन्छ विकनेसलाई मैले स्ट्रेन्थ बनाउँदै गएँ र कहिले पनि आफ्नो विकनेसलाई चाहिँ मैले मेरो यो विकनेस हो है भनेर देखाइनँ कि मेरो विकनेस छ त्यसलाई मैले चेन्ज गर्न सक्छु त्यसलाई मैले डिफ्रेन्सिएट गर्न सक्छु होइन विकनेसलाई म चेन्ज गरेर त्यसलाई नै मैले स्ट्रेन्थ बनाउन सक्छु भनेर मैले त्यसरी जाँदाखेरि चाहिँ अलिकति फरक पाएँ अब पार्क हाइटमा गर्दा साई काइन्ड अफ पर्सन भनौँ बोल्दा पनि हजुरलाई पनि थाहा होला कलेजमा पढ्दाखेरि त्यति हाइपमा नआएको मान्छे तर अब जब इन्डस्ट्रीमा गएँ मलाई एकदमै माया गर्छन् होइन अनि खुसी लाग्छ कि यसले मलाई चिनेको छ है यसले मेरो राम्रो कुरा भन्छ है भने जस्तो फिल हुन्छ त्यति चाहिँ चेन्ज आउँछ सो मोरलेस दुईवटा खतरा प्रपर्टीमा काम गरिसक्दाखेरि पनि माइन्डसेटमा एक्चुअली रिमाइन्ड भइरहने कुरा भनेको चाहिँ नि समथिङ एज बेसिक एज कम्युनिकेसन क्लिक के चाहिँ भइरहन्छ होइन इज समथिङ द्याट क्यान वर्क वन्डर्स ह्याभिङ करेज टु स्पिक मेबी or having an interest to speak to people that can take you places भन्ने एउटा गुड इक्जाम्पल आदर्श हामी सबैको लागि है मेरो दोस्रो प्रश्न आदर्शलाई यही विषयमा चाहिँ देयर
एज वी सेड लर्निङ नेभर स्टप्स होइन तिमीलाई चाहिँ अझै यो कुरा सिक्न मन छ अथवा यो कुरा जान्न मन छ भनेर कुनै एउटा त्यस्तो एउटा दुईवटा पनि हुनसक्छ टार्गेटेड कुरा केही छ द्याट यु वुड स्टिल लाइक टु लर्न लुकिङ फरवर्ड टु लर्न अफकोर्स यो वाइन भन्ने कुरा के हुँदो रहेछ भनेदेखि हरेक देशमा छुट्टै छुट्टै ग्रेप फल्दो रहेछ है होइन अनि त्यो ग्रेपले नै हजुरको टेस्ट फरक होइन प्यालेटको एसिडिटी फरक त्यस्तो गराउँदो रहेछ मैले डब्लुसेट लेभल 1 कम्प्लिट गरेँ डब्लुसेट लेभल कङ्ग्रेचुलेसन्स सो मच होइन डब्लुसेट लेभल 1 कम्प्लिट गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भनेदेखि मैले यो 5-6वटा वाइनको बारेमा चाहिँ पर्फेक्ट भइसक्यो भने जस्तो लाग्थ्यो कि अनि जब वाइन लिस्ट खोल्छु त्यहाँनिर अब एउटै ग्रेपको अब जस्तै भनौँ वाइट ग्रेप एउटैको टेस्ट छुट्टै देख्दाखेरि चाहिँ के लाग्छ भनेदेखि होइन मैले यसको बारेमा चाहिँ सिक्नुपर्छ है भने जस्तो लाग्छ त्यही भएर वाइन चाहिँ मलाई सबैलाई नै भन्छु म जो पनि इन्डस्ट्रीमा आउनु खोज्छ वाइनको बारेमा चाहिँ अलिकति पढेर भयो त्यो गर्दाखेरि राम्रो होला अनि अर्को भनेको ल्याङ्ग्वेज सिल्भर माउन्टेनले फ्रेन्च ल्याङ्ग्वेज सिकाउँछ नि त्यो एकदमै राम्रो कुरा हो किनभने अब जस्तै हामी यहाँबाट जाँदाखेरि धेरै मान्छेहरू हुन्छ जो फ्रेन्च मात्र बोल्ने रसियन मात्र बोल्नेहरू दुबईमा चाहिँ हुन्छ क्या अनि अब गयो कुरा गर्न खोज्यो अनि त्यसपछि बुझ्दैनन् उनीहरूले अनि मोबाइल खोल्छन् मोबाइल खोलेर अनि गुगलमा यस्तो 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 भनेर देखाउँछन् कि त्यही भएर मलाई ल्याङ्ग्वेज चलेको पनि सिक्न मन लाग्छ ठिक है सो एउटा एक्स्ट्रा ल्याङ्ग्वेज एन्ड अबाउट द वाइन अफ कोर्स मलाई त्यो अघि नै हामीले सुरुमा वाइनको कुरा गर्दाखेरि नै यो प्रसङ्ग जोड्न मन थियो बट आई केप माइसेल्फ फ्रम आउने बित्तिकै होइन मलाई चाहिँ एक्सप्लोर गर्न मन थियो क्या हाम्रो यहाँनिर भनौँ न सिल्भर माउन्टेनमा सायद नेपालमा अन्त छैन जस्तो लाग्छ होइन हामीले वाइन एप्रिसिएसन क्लासेसहरू गर्छौँ हाम्रो वाइनको लागि एउटा ल्याब नै पनि छ यहाँनिर होइन सायद 2 सेमेस्टर जति त वाइनको थियोरी पनि पढ्छन् मलाई चाहिँ इन द ब्याक अफ द माइन्ड वान आई वाज अ स्टुडेन्ट होइन मलाई चाहिँ जहिले पनि लाग्थ्यो क्या अब जस्तै प्रोनाउन्सिएसन्समा पनि लेख्ने बेलामा चाहिँ नि अर्कै लेखिरहन्थ्यो प्रोनाउन्स गर्ने बेलामा सोभिन्यो भन्नुपर्ने लेख्दाखेरि ब्ल्याङ्क लेख्यो भन्दाखेरि ब्लम भन्नुपर्ने होइन मेरलोटलाई मर ल भन्नुपर्ने खालको त्यहाँबाट आएर कियान्ती जस्तो चिजहरू आई स्टिल रिमेम्बर सम अफ दोज तिमीले भने जस्तो ग्रेप भेराइटिजहरू क्या अनि आई रिमेम्बर हाम्रो चन्दन सरले हामीलाई जति पनि प्र्याक्टिकलमा हामीलाई केडी सरहरूले वाइन सिकाउनु हुँदाखेरि चाहिँ नि एउटै बोतल खोल्दाखेरि कसैलाई ओखर स्मेल आउन सक्छ कसैलाई चेरी स्मेल आउन सक्छ भन्नुहुन्थ्यो क्या आई अलवेज ह्याड इन द ब्याक अफ माइन्ड यो हामीले पढेर के गर्ने यार खाने मान्छेले त रेड वाइन व्हाइट वाइन भनेर न त माग्ने हो भन्ने चाहिँ मलाई लाग्थ्यो क्या दिमागमा नेपालमा काम गर्दाखेरि चाहिँ आई ह्याड भनौँ न थोरै थोरै अपर्च्युनिटिज पाएको छु कतिपय केसेसमा गेस्टले पनि सार्ट नै छ कि छैन भनेर सोध्नु सोभिन्यो छ कि छैन भनेर सोध्नु भने गेस्टहरू पनि भेटेको छु बट आइम स्योर दुबईमा त यु गेट अ लट अफ गेस्ट प्रब्ली होइन विथ डिफ्रेन्ट नेम अफ द वाइन डिफ्रेन्ट नेम अफ द ग्रेप पाउँछ मान्छेले अब रेड व्हाइटै भनेर मात्रै माग्छन् कि ग्रेप भेराइटी एक्चुली हेर्ने मान्छे पनि हुन्छ त्यसमा खाने मान्छेले माग्छ जस्तै अब धेरै कन्ज्युम गरिरहने मान्छे उनीहरूको एउटा पर्टिकुलर वाइनै हुन्छ कि जस्तै अब पेनफोल्डकै भनौँ न होइन उताबाट आउँदाखेरि त्यहाँको ग्रेप जुन पेनफोल्डले गर्छ अब जस्तै कि मालबेकको भनौँ हाम्रो अर्जेन्टिनाको मालबेक र अर्को देशको मालबेकको टेस्ट फरक आउँछ अनि उनीहरूले सोध्छन् कि सुरुमा सोद्धाखेरि मालबेक छ भनेर सोध्छ हामीसँग धेरै भेराइटिज छ अब कस्तो चाहिन्छ त्यो चाहिँ अब वाइनको बारेमा गर्दै जाँदाखेरि थाहा हुन्छ कि अब चेरी होइन अब उनीहरूले ड्रिङ्क्स अब चाहिँ यो चाहिँ के भन्छ भने नुन त नुनै हो होइन बिरे नुन सादे नुन त्यो बिग नुन चाहिँ रक वाओ कस्तो राम्रो इक्जाम्पल त्यही हो फरक हो नि हो होइन बिरे नुन हो कि सादा नुन हो कि सी सल्ट हो कि रक सल्ट हो कि नुन त नुनै हो नुनिलै हुन्छ तर मान्छेलाई टेस्टमा फरक भयो बट दिस इज भेरी गुड इक्जाम्पल आम गोना युज दिस है विथ योर पर्मिसन हामीले क्लासेसमा पनि कहिले काहीँ भन्नु पऱ्यो भने कपिराइट लाग्ला फेरि त्यही त पर्मिसन त लिनै पर्यो सो we've talked about so much of opportunities and दुबईमा हुँदाखेरिको लाइफको कुरा गऱ्यौँ होइन त्यहाँनिर गेस्ट एक्सपिरियन्सेस कुरा गऱ्यौँ मान्छेले पेलानलाई च्यालेन्जमा लिएला मान्छेले वेदरलाई च्यालेन्जमा लिएला होइन अर एडजस्टिङ टु पर्सनल लाइफ एन्ड वर्क लाइफलाई च्यालेन्जमा लिएला हिजो अस्ति भर्खरै म हाम्रो क्विन मार्केट युनिभर्सिटीहरू भएको एउटा ट्रेनिङमा बसेको थिएँ अनि त्यो ट्रेनिङमा पनि उहाँहरूले हामीलाई स्टुडेन्ट साइकोलोजी सिकाइरहनु भएको थियो अनि उहाँहरूले चाहिँ सर्वेमा के पाउनु भएको रहेछ भन्दाखेरि इन्टरनेसनल स्टडिजमा जाँदाखेरि चाहिँ नि लोनलिनेस इज समथिङ द्याट एभ्री फ्रेसर फिल्स होइन इट काइन्ड अफ म्याटर्स अ लट ह्याम्पर्स अ लट भन्ने पनि पढाइरहनु भएको थियो सम पिपल माई थिङ्क लोनलिनेस इज अ च्यालेन्ज तर 5 वर्ष बाहिर करियर बिताइसकेको मान्छे लकडाउनको टाइममा गएको मान्छे होइन इन्टर्नसिपमा गएर जबमा तन्किएको मान्छे होइन अथवा भनौँ तानिएको मान्छे केपेबिलिटी थियो र तानियो होइन तानिएको मान्छे यो 5 वर्षको एक्सपिरियन्स बोकेर हेर्दाखेरि एउटा इन्टरनेसनल करियरमा कोही जाँदैछ भने वाट यु थिङ्क इज द रियल च्यालेन्ज मेरो लागि पनि मैले अघि भनिहालेँ लोनलिनेसै थियो होइन फ्यामिली अब हुन्छ नि
फ्यामिलीको बारेमा सोचिन्छ नि त अफकोर्स अब बच्चादेखि हुर्काउँदै आएको मम्मी ड्याडी भयो प्यारेन्ट्स गार्जेन भयो होइन उहाँहरूको बारेमा सोचिन्छ तर एक ठाउँमा के पनि सोच्नुपर्छ भनेदेखि उहाँहरूले जति पनि स्ट्रगल पहिल्यैदेखि गर्नुभएको थियो अब त्यो लोनलीनेसकै कुरा गर्दाखेरि मान्छे लोनली हुने भनेको फ्यामिली टाढा भयो भने हो मेन कुरा त होइन अब फ्यामिलीले पनि हामीलाई यो हस्पिटालिटी इन्डस्ट्री जति बढाएको आफ्नै लागि हो नि त त्यो एउटा माइन्डसेटमा लिएर मान्छे अगाडि बढ्यो भने पनि होइन लोनलीनेस त हुन्छ तर अलिकति कम होला कि जस्तो फिल हुन्छ त्यो एउटा च्यालेन्जेस त छ अर्को भने कम्युनिकेसन स्किल किनभने डिफ्रेन्ट कन्ट्रिजबाट आउँछ हजुरले बोलेको इङ्ग्लिस मैले नबुझ्ला मैले बोलेको इङ्ग्लिस हजुरले नबुझ्नु होला होइन त्यसले पनि एउटा च्यालेन्जेस चाहिँ फिल गराउँछ अरू कतिपय केसेसमा त त्यो एक्सेन्टले पनि कति फरक पार्छ क्या समटाइम्स मलाई अचम्म लाग्थ्यो क्या म उता काम गर्न जाँदाखेरि पनि तिमीले भने जस्तै कहिलेकाहीँ मेरो अङ्ग्रेजी नबुझ्ने मान्छेहरू हुने कहिलेकाहीँ उहाँहरूको अङ्ग्रेजी नबुझ्ने होइन कोही कोही केसेसमा हामीले बेटर बोलिराखेका हुँदो रहेछौँ होइन मलाई अचम्म लाग्थ्यो कि हामीलाई त अब भनौँ न नेपालबाट आउनेले धेरै अङ्ग्रेजी बोल्दैनन् भने जस्तो पनि गर्ने मान्छेहरू थिए नि त आफ्नै टिममेट्सहरू कतिजना अनि उनीहरू पनि छक्क पर्थे ओइ अङ्ग्रेजी आउँदो रहेछ तिमीहरूलाई भने जस्तो गर्थे कतिपय केसेसमा कोही कोही केसेसमा वान अफ माई मोस्ट भनौँ न अब च्यालेन्जिङ सिचुएसन्स इन गेस्ट ह्यान्डलिङ युज टु बी वेन मैले चाहिँ बोलेको अङ्ग्रेजी राम्रो भयो भने अब गेस्टले चाहिँ कुन हिसाबले लिन्छ त होइन गेस्टले आफूलाई डाउन पारेको जस्तो सोध्छ कि भन्ने खालको त्यस्तो पनि च्यालेन्जेसहरू मैले पनि फिल चाहिँ गरेको थिएँ यही प्रसङ्गमा म अलिकति जोडिहालौँ मेरो लागि चाहिँ नि सुरुमा जाँदाखेरि एउटा रियल च्यालेन्ज भनेको चाहिँ टु एडजस्ट टु द फुड थियो होइन एकदमै क्या बाहिर गइसकेपछि अब हामीलाई त हाम्रो स्टेबल डायट भनेको दाल भात तरकारी नै हो जस्तै भने पनि होइन बिहान र बेलुका 2 छाक दाल भात तरकारी खान पाइसकेपछि दाल भात पावर 24 आवर भने जस्तो खालको हुन्छ बिस्तारै त्यो बानी अब एडजस्ट हुँदै नै गयो जान चाहिँ बट एनिवेज सुरुमा जाँदाखेरि त खाना नमिलेर पनि एकदमै च्यालेन्जिङ चाहिँ नि फुड इज क्लोज टु होम होइन खानाले गर्दाखेरि पनि तिमीले भने जस्तो घरिघरि घरको सम्झना आउने होइन घरिघरि आमा बुवाको सम्झना आउने अनि कति धेरै एडजस्ट गर्न गाह्रो भएको थियो तिमीलाई कस्तो भयो फुडको केसेसमा अब लक्कीली दुबईमा म त्यही भन्छु कि जहिले पनि के भन्छ त दुबईमा जुन पनि खानाको परिकारहरू हुन्छ नि उनीहरूले एउटा सेट गरेको हुन्छ कि जस्तै कि अब यो चाहिँ फरेनरको लागि भनौँ न अब के अरे अब युरोपियनहरूको लागि खाना भनेर बिफ छुट्टै राखिदिएको हुन्छ अब हामी बिफ नखाने मान्छेहरूको लागि चिकन करी नै भनौँ न तर हो अफकोर्स भात र दाल खायो भने मात्रै घरको सम्झना त्यस्तै सेम त हुँदैन तर अलिकति भए पनि छुन चाहिँ खोज्छ तर त्यसले चाहिँ मलाई खासै फरक पारे जस्तो चाहिँ लाग्दैन सो हाम्रो इम्प्लोइ क्याफेटेरियामा पनि यस्तै फेसिलिटिजहरू दिइराखेको छ युरोपियन साइडबाट आएको मान्छेहरूलाई उनीहरूको कुजिन अनि यहाँबाट एसियन साइडबाट आएकोलाई एसियन कुजिन एन्ड आम स्योर अरेबियन्सहरूको लागि अरबिक कुजिन पनि त्यहाँ प्रब्ली होला होइन धेरैलाई चाहिँ अचम्म पनि लाग्न सक्छ मैले पनि यो पहिलोचोटि सुन्दाखेरि मलाई नि अचम्म लाग्थ्यो स्टाफलाई पनि यस्तो खालको फेसिलिटी दिन्छ र यार 3 खालको कुजिन राख्छ र यार भन्ने खालको तर भियर्स होइन तर दिन्छ one thing that I like about world-class properties or let's say them in the Middle East is they care about the employee of course very much होइन employee को बारेमा चाहिँ नि as long as you're right होइन they'll always care about you आफै कुनै रङ पोजिसनमा गयो भने त अब अर्कै क्लास एक्सन लिनु परि नै हाल्यो डिसिप्लिनिङ इज वान पार्ट अफ लाइफ होइन त्यो हुन नै परिहाल्यो होइन भने चाहिँ नि अभियसली केयर पनि गरि नै राखेछ होइन यो केयरको कुरामा इम्प्लोइजलाई माया गर्ने कुरामा होस् वा सिकाउने कुरामा होस् मलाई अलिकति सर्भिस टिम लिडर आदर्श केसीलाई जान्न मन लाग्यो थोरै होइन कुड यु टेल आवर भ्युवर्स वाट डु यु डु जेनरली तिमी सर्भिस टिम लिडर भइसकेपछि तिम्रो काम के हो तिम्रो रेस्पोन्सिबिलिटी के छ थोरै हुन्छ अफकोर्स के हुन्छ भनेदेखि हाम्रो चाहिँ अब मान्छेहरूको कुरा सुन्ने होइन अब जस्तै म भनेको चाहिँ मेडिएटर हुन्छ कि मेडिएटरको रोल हुन्छ जस्तै तलबाट केही कम्प्लेन आयो भने म माथि पुऱ्याउने कि आफूले ह्यान्डल गर्ने कि त्यसमा भर पर्छ कति कुराहरू हुन्छ जो आफूसँग राख्न सकिँदैन कि अब त्यो तलको मान्छेले धेरै नै बिगाऱ्यो भने त्यो म्यानेजरमा पुऱ्याउनै पर्ने कुरा हुन्छ त्यो एउटा कुरा भयो कम्प्लेन ह्यान्डलिङ त्यो गर्नै पर्छ किनभने कतिपय गेस्टहरूको अब एलर्जीकै केस भयो भने अहिलेसम्म भएको छैन टच डगी भनिहालेँ होइन तर कतिपय कुराहरू अब जस्तै डिले फुड डिले त्यसमा कसरी गेस्ट ह्यान्डल गर्ने त्यसमा कसरी कम्प्लेन ह्यान्डल गर्ने त्यो पुरा हुन्छ एउटा रेस्पोन्सिबिलिटी हाम्रो अर्को के हुन्छ भनेदेखि बिजी टाइममा दौडिनै पर्छ होइन अब घाममा दौडिने कि चिसोमा दौडिने त्यो अर्को एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन अब म काम गरेको भनेको चाहिँ बिच क्लबमा हो बिच क्लबमा अब अफकोर्स दुबईको बिच क्लब भनेपछि 40 डिग्री सेल्सियस जहिले पनि चल्छ होइन अब त्यसलाई मैले पेलान पनि दिन सक्छु त्यसलाई मैले मेरो काम हो मेरो जब हो मैले रेस्पेक्ट गर्नुपर्छ भनेर त्यो एउटा रेस्पोन्सिबिलिटी नै हो जस्तो लाग्छ कि मलाई मैले गर्नै पर्ने काम हो म गर्छु भने जस्तो हुन्छ अरू एउटा अर्डरिङ भयो अब जस्तै खाना अब जस्तो भनौँ न यहाँनिर कफी बिन्स सक्यो त्यसको अर्डरिङ भयो त्यो गर्नु पऱ्यो स्टाफहरूलाई ट्रेनिङ गर्नको लागि मैले ट्रेन कम्प्लिट गरिसकेको छु कोर्स जुनमा चाहिँ अब मैले चाहिँ आफूभन्दा तलको अथवा माथिकोलाई पनि ट्रेनिङ दिन सक्छु त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ वाउ
त्यसले गर्दा नि हो एन्ड सो प्राउड अफ यु टु लिसन क्या यहाँनिर अहिले म यहाँ बस्दा बस्दा नै करिब 3-4टा कुरामा मैले यो कम्प्लिट गरिसकेको छु मैले त्यो सर्टिफाई पाइसकेँ म अब ट्रेन द ट्रेनर पाइसकेँ भन्दाखेरि मलाई त हातै मिलाएर कङ्ग्रेचुलेसन्स गर्नु लागेको छ एकचोटि आइ एम सो प्राउड अफ यु मैले अब भ्युवर्सलाई अलिकति भनिदिइहालौँ आई ह्याड द अपर्च्युनिटी टु वर्क विथ आदर्श or let's say in his class होइन back in 2017 I was a faculty for 1 semester अनि साँच्चै नै भन्नुपर्दाखेरि त्यो बेलाको आदर्शमा हामीले भेटे जति मान्छेले पोटेन्सियालिटी चाहिँ देख्थ्यो बट आदर्शले भेरी राइटफुली ही सेड द्याट ही वाज प्रिटी साई टु सो अल द्याट एउटा अहिले यहाँ बसेर कुरा गर्न पाउँदाखेरि क्या ग्रो भइरहेको छ यो मान्छे यस्तो फिल भइरहेको छ माइक यत्तिको ग्रोथ अचिभ गर्दाखेरि नि फर्केर सिल्भर माउन्टेनको क्लासरुम्सलाई सोच्दा कलेजलाई सोच्दा डेली लाइफलाई सोच्दाखेरि डु यु थिङ्क सिल्भर माउन्टेन हेज हेल्प्ड यु इन अ वे टु बिकम हु यु आर टुडे अफकोर्स मेन कुरा भनेको अब थ्योरिटिकललाई प्र्याक्टिकली लग्ने हो नि त हामीले पनि होइन अब यहाँ जति पनि थ्योरी पढियो त्यहाँ उता फिलोसफी रेस्टुरेन्ट अझ छ होला त्यहाँ गएर प्र्याक्टिकली देखाइन्थ्यो है त्यहाँ देखाउँदाखेरि अब त्यहाँ पनि कति के हुन्थ्यो रोल प्ले गर्दाखेरि सुपरभाइजर रोल प्ले गरिन्थ्यो होइन हामीले यहाँनिर टक्क एप्रोन बानेर अनि टक्क लाएर सोध्यो के एलर्जी छ अनि यताउति घुमेर अब मैले हाउसकिपिङमा नि काम गरेँ त्यो बेला पहिला धेरै पहिला त्यसले गर्दाखेरि मलाई एउटा के कुरा याद आउँछ भनेदेखि जहिले पनि सिसा पुस्दाखेरि चाहिँ जेट हो कि यसरी पुस्नुपर्छ जी हिसाबमा पुस्नुपर्छ त्यो कुराले हेल्प गर्यो मलाई अनि अब सर्भिस ट्रेहरू उठाउँदाखेरि पनि भयो अब जस्तै 3टा प्लेट कसरी उठाउने धेरै मान्छेलाई आउँदैन थियो कि अब जस्तै म यहाँबाट गएँ म एटलान्टिसमा जाँदाखेरि पनि 3 ओपनिङ प्रपर्टीमा काम गर्दाखेरि मान्छेहरू धेरै बाहिरबाट लिएर आएको थियो जसको चाहिँ जेरो नलेज थियो भनौँ न एफएनबीमा अब त्यहाँ मलाई धेरै हेल्पफुल भयो त्यसले गर्दाखेरि नि मैले अलिकति पोजिसन पाएको हो कि जसलाई म अलिकति युनिक फ्याक्टर थिएँ कम्पनीको लागि 3टा प्लेट कसरी उठाउने भनौँ बजिङ ट्रे कसरी उठाउने जुन कुरा चाहिँ अरूभन्दा अलिकति फरक दियो नि त्यो चाहिँ सिल्भर माउन्टेन मैले सिकेँ जस्तो लाग्छ अनि what do you think about the basics that we make our students do नङ काट्नेदेखि लिएर कपाल मिलाउनेदेखि लिएर जुत्ता पोलिस गर्ने लुगा आइरन गरेको छ कि छैन होइन यी चिजहरूमा त हामी एकदम दिमाग खान्छौँ नि त स्टुडेन्ट्सहरू दिमाग खान्छौँ भन्दा पनि वी ट्राई एन्ड इन्फ्लुएन्स देम और लेट्स से इन्सपायर देम टु डु दिस अल द टाइम अनि वान अफ द थिङ्स द्याट वी आर अलवेज क्वेसन इज भोलि गएर होटलमा पनि यस्तै गर्नुपर्छ र हामी त ब्याचलर पढ्न आएको फर्केर 2 क्लास 3 क्लास पुगे जस्तो लाग्छ नङ काट भनेको छ कपाल काट भनेको छ दारी काट भनेको छ भन्छन् हाम्रो स्टुडेन्ट्सहरूले त्यो चिजले हेल्पफुल भएको छ कि छैन त उता जाँदैछ किनभने अब यो नङ ग्रुमिङको जति ग्रुमिङै भनौँ न ग्रुमिङको जति पनि कुरा छ सबै आउने भने फिजिकल हजार्डमा हो होइन हाम्रो कपाल लामो होला अहिले मेरो अब यो दाडी लामो चाहिँ त्यो एउटा फ्यामिली इस्युले गर्दाखेरि बन्नु परेको होइन नत्र म क्लिन सेभै हुन्छु उता पनि किनभने एउटा हजार्ड के हुन्छ भनेदेखि मेरो कपाल झर्देला मेरो दाडी झर्देला अब नङ पनि अब भनौँ न धुलो धुवा हुन्छ होइन इभन त यतिसम्म पनि छ कि उता ग्रुमिङको लागि हाम्रो टेप हुन्छ नि जब घाँससाट काट्छ टेप हामीले ब्लू कलरको युज गर्नुपर्छ किनभने त्यो फिजिकल हजार्ड रोक्नको लागि हो कि देख्छ नि त्यो एउटा भिजिबल हुन्छ नि त त्यसले गर्दाखेरि हो ग्रुमिङ त जहाँ पनि चाहिन्छ म के भन्छु भनेदेखि पर्सनल हाइजिन भनेको कुरा चाहिँ कलेजको लागि मात्र होइन कि त्यो आफ्नो पर्सनल लाइफमा नै चाहिन्छ त्यसैले पर्सनल हाइजिन भनेको त सर त्यसलाई राइट इज भेरी राइटफुल्ली सेड यहाँ 2टा प्रसङ्ग अलिकति डुबेर छौँ आदर्शले भेरी राइटफुल्ली सेड द्याट करेक्टली सेड कि हामीले चाहिँ नि फुड ह्यान्डलिङ गर्दाखेरि यदि घाउ भइसकेको छ भने ह्यान्डी प्लास्टिक नै लगाउँछौँ भने पनि त्यो ब्लू कलरको हुन्छ भ्युवर्सहरूले किन होला भनेर सोचिरहनु भएको छ भने चाहिँ द्याट्स प्रब्ली बिकज हाम्रो किचनमा चाहिँ नि हामीले जति पनि फुडहरू चलाउँछौँ निलो रङको खाना चाहिँ नि हामीले प्रायः भेट्दैनौँ सो इन केस औँलाबाट चाहिँ नि टेप फुस्कियो कतै झऱ्यो भने पनि ए दिस इज कन्टामिनेटेड अलरेडी यहाँ टेप परेछ भनेर पत्ता लगाउन सजिलो होस् भनेर हो होइन भने अरू जुन नर्मल हामीले चाहिँ नि प्लास्टिकको वा त्यो कपडावाला नै जुन नर्मल ह्यान्डी प्लास्ट लगाउँछ त्यो इट्स इजी टु क्यामोफ्लाज एन्ड देन छुट्टिन्छ भन्ने कुरा रह्यो यसमा चाहिँ होइन अनि नेक्स्ट कुरा चाहिँ अब जस्तै पर्सनल हाइजिनको कुरामा आदर्शले कति राम्रोसँग भनिदियो यो आफ्नो लागि हो त्यसैले यसलाई पर्सनल हाइजिन भन्नुपर्छ भनेर म पनि त्यो रिचमा काम गर्दाखेरि वी ह्याड 12 सर्भिस भ्याल्युज कण्ठ पारेर राख्नुपर्ने 12वटा सर्भिस भ्याल्यु हुन्थ्यो होइन त्यसमध्ये नम्बर 10 चाहिँ मलाई अहिलेसम्म याद छन् बिकज इट हिट होम भनौँ न मेरो लागि चाहिँ सर्भिस भ्याल्यु नम्बर 10 मा चाहिँ नि आई एम प्राउड अफ माई प्रोफेसनल अपियरेन्स ल्याङ्ग्वेज एन्ड बिहेभियर भनेर सिकाउँथ्यो क्या उनीहरूले सो ड्युटी जानु अगाडि मेरो अपियरेन्ससँग म प्राउड छ कि छैन मेरो ल्याङ्ग्वेजसँग म प्राउड छ कि छैन म कसैसँग अपशब्द प्रयोग गरिरहेको छु कि कसैलाई तिमी भन्नुपर्ने ठाउँमा त भनिरहेको छु कि अरू कसैलाई त भन्नुपर्ने ठाउँमा तिमी भनिरहेको छु कि होइन र मेरो बिहेभियर जेनरली कस्तो छ भनेर उसले कन्सटेन्टली रिमाइन्ड गराइरहन्थ्यो कि अनि त्यो बेलामा पनि हामी इन्टर्नसिप जाँदाखेरि मलाई पनि आफैलाई क्लिक भएको यो चिज त मलाई कलेजमा चाहिँ नि कलेजमा छोडिदिउँ स्कुलमा घरमा नङ काट्नुपर्छ
कपाल निट राख्नुपर्छ भनेर बच्चादेखि सिकाउँदै आएको चिज त एक्चुअली लाइफमा त्यसले फरक चाहिँ पार्दो रहेछ भन्ने कुरामा अलिकति त्यतातिर पनि हेर्न चाहिँ सकिन्छ हेऱ्यौँ पनि होइन सो सायद यस्तै बेसिक चिजहरूदेखि लिएर थ्योरिटिकल नलेजदेखि लिएर एक्सपिरियन्सदेखि लिएर एक्स फ्याक्टर एउटा त क्रिएट भइ नै आदर्शमा त त्यहाँबाट आएर चाहिँ यु हेभ ग्रोन सो मच होइन मैले आफैले पनि भने म देख्दैछु यो यतिको ग्रोथ हुँदै गर्दाखेरि चाहिँ नि आई गेस वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स इज द अपर्च्युनिटिज द्याट गेस्ट्स हेभ अलाउड यु होइन गेस्टहरूले कहिलेकाहीँ हामीलाई कम्प्लेन गरेर अपर्च्युनिटी दिन्छन् कहिलेकाहीँ हामीलाई चाहिँ नि कमेन्ट गरेर कमेन्डेबल सर्भिस भनेर अपर्च्युनिटी दिन्छन् होइन कोही कोही बेलामा हाँसेर प्रोत्साहन हुन्छ कोही कोही बेलामा कोही गेस्ट आज रिसायो यार म भोलि खुसी पार्छु भन्ने प्रोत्साहन आफैमा खोजौँ यस्तो खालको केही मेमोरेबल गेस्ट एक्सपिरियन्स छ आदर्श छ मसँग धेरै नै छ भनौँ अभियसली धेरै नै हुन्छ कस्तो गलत प्रश्न सोधेँ मैले नै सोध्नु होइन न सधैँ दिन खुसी गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि अब सुरुमै भनौँ न अहिले त भन्दिनँ होइन सुरुमा काम गर्दाखेरि चाहिँ अब आफ्नो पर्सनल लाइफमा अलिकति स्याड भएको छु भने म जान्थेँ कि स्याडै भएर जान्थेँ कि अनि गयो अब त्यसपछि त्यसरी काम गर्दा त्यही भएर अब भन्छ नि स्माइल इज द मेकअप फर द गाई यताउति भनेर म चाहिँ स्याडै भएर गइरहेको हुन्थेँ नि गेस्टहरूले पनि हेर्दाखेरि के सोच्दो रहेछ भनेदेखि यसले मलाई सर्भिस गर्दाखेरि चाहिँ दिक्क माने हो क्या त्यो सोच्दो रहेछ कि त्यो एउटा भएको छ त्यो पिस भएको छ सिधै म्यानेजरलाई कम्प्लेन गर्यो है सिधै म्यानेजरलाई कम्प्लेन गर्यो त्यो केटी नै थियो अनि अब केटीलाई हेरेर नि म हाँसिनँ भनेपछि केही भयो होला नि त त्यसलाई त्यो भएर नि हुनसक्छ अनि त्यसले कम्प्लेन गर्यो अब त्यो कसरी डिल गर्ने भन्दाखेरि म्यानेजरले पनि अब सबै मान्छेहरूले कुनामा लिएर गएर भन्छ पर्सनल लाइफ छ तेरो तर त्यसलाई प्रोफेसनली टच नगर होइन त्यो भने त्यो एउटा केस भयो अर्को केस भनेको चाहिँ अब पर्सनल हाइजिनकै कुरा निकाल्छु पर्सनल हाइजिनको कुरा गर्दाखेरि के भएको थियो कम्प्लेनकै कुरा निकालौँ है के भएको थियो भनेदेखि मैले अब फ्रेस त भएरै गएको हो होइन त्यो बेला चाहिँ मेरो डबल सिफ्ट परेको थियो कि नाइट ड्युटी गरेर अनि मर्निङ सिफ्ट गर्नुपर्ने होटेलमै बसेको थिएँ अनि त्यो बेला के भयो भनेदेखि अब सावर लिने टाइम भएन डियोड्रेन्टले काम गर्दैन किनभने बिच क्लबमा काम गर्दाखेरि कुरा सर्भिस दिँदै थिएँ सर्भिस दिँदाखेरि गेस्टले म्यानेजरलाई बोलायो हात उठाएर दिस गाइ स्टिङ्स भनेर भने कि त्यो भन्दाखेरि अब त्यो त मैले सोचेकै कुरा होइन नि त किनभने कहिले पनि अब मैले आफ्नो पर्सनल हाइजिनलाई जहिले पनि गरिरहेको हुँथेँ तर त्यो दिन एउटा कुरा निस्क्यो कि दिस गाइ स्टिङ्स भनेर अब त्यसलाई अब मैले के गर्ने त भनेर भन्दाखेरि चाहिँ मैले त्यो बेला गएर सावरै लिएर होइन डियोड्रेन्टहरू लाएर त्यसरी अगाडि बढेको थिएँ अनि त्यही भएर म पर्सनल हाइजिनलाई चाहिँ फर्स्टमै राख्छु ग्रुमिङको पर्सनल हाइजिनलाई र कम्प्लेनहरू पनि हुन्छ धेरै कुराहरू हुन्छ हजुरले भने जस्तो धेरै कुराले इफेक्ट गर्छ तर त्यसलाई अब मनमा लिइरहन चाहिँ हुँदैन है त्यसलाई मनमा लिइरहनु हुँदैन सो यो भर्खरको एक्सपिरियन्समा हाम गेस्टले चाहिँ आफ्नो पर्सनल हाइजिनमा कमेन्ट गरिसकेपछि हाउ डिड यो म्यानेजर टेक द्याट हाउ डिड हि आइएम स्योर हि मस्ट हेभ अन्डरस्टुड कि यो मान्छे नाइट सिफ्ट काम गरिरहेको छ मैले आफैले मर्निङ ड्युटीमा राखेको छु अनि उसको माइन्डमा बस्ला म्यानेजरले कसरी डिल गर्यो त्यो टाइममा उसले मलाई के भन्यो भनेदेखि अब चाहिँ त्यो टेबलमा किनभने अब त्यो म भनिसकेको छ स्टिङ्स भएको छ भनेर त्यो टेबलमा टच नगर अहिले अरू टेबलमा जा आफ्नो पर्सनल हाइजिन अलिकति मिलाएर भने उसले पनि भनेको कुरा ठिकै हो म त्यो टेबलमा फेरि जाउँला होइन त्यो कुरामा केही पनि गनायो भने ल खानै गनायो भने पनि त्यो मेरोमा पर्छ कि अब फेरि त्यो हुन्छ भनेर उसले चाहिँ मलाई त्यो टेबलमा टच नगर फ्रेस भएर आइज अर्को टेबल युज गर त्यस्तो भन्न थाल्यो अनि मैले टेबलहरू चेन्ज स्वाइप गर्न थालेँ दिने त्यसरी वाज हि इन अ सेन्स ट्राइङ टु टेल यु द्याट म बुझ्छु तिमीलाई यो परेको छ बट हाउएभर भनौँ न यसमा चाहिँ नि अलिकति केयरफुल हुनुपर्छ भन्ने दुवै तरिकाले भन्ने प्रयास चाहिँ गर्यो होइन हजुर त्यो इन्स्टेन्स आफूले भोगिसकेपछि अहिले तिमीले कसरी ह्यान्डल गर्छौ आफ्नो सबअर्डिनेट्सहरूलाई आइएम स्योर तिम्रो सबअर्डिनेट्सहरू पनि जति पनि छ मस्ट बी वर्किङ भेरी हार्ड लङ आवर्स हजुर हजुर 8 घन्टाको ड्युटी त कसले नै गर्ने हो हस्पिटालिटीमा होइन बाई ल 8 घन्टा भयो भने 9 घन्टा त यसै उसै छोइ नै हाल्छ एटलिस्ट होइन म आफै पनि कोही कोही बेलामा त मैले सर्भिस गरेर टेबल हो टिप्स मैले उठाउनुपर्छ भनेर 10 घन्टा पनि बस्दिएछ बसानी होइन आफ्नै मोटिभेसनले पहिले सो एनिवेज उनीहरूलाई चाहिँ नि हाउ डु यु ट्राई टु किप देम ओके सो बेसिकली हामी चाहिँ के गर्छौँ भनेदेखि अब बिच क्लबमै काम गर्ने भइसकेपछि दुईवटा युनिफर्म चाहिँ लिएर आइज भन्छु होइन आउँदाखेरि एउटा युनिफर्म लिएर आइछु काम गर डिनर सर्भिसमा अर्को युनिफर्म युज गर त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूको पर्सनल हाइजिनमै अलिकति पनि तयार हुन्छ स्मोकिङ त ऱ्यापिडली गरि नै हुन्छ मान्छेहरूले होइन उनीहरूलाई के भनिन्छ माउथ फ्रेसनर्स अथवा ब्रस टुथब्रस बिफोर फुड आफ्टर फुड जहिले गरे पनि स्मोकिङ गरेपछि चाहिँ टुथब्रस युज गर होइन त्यो भयो अर्को नङ काट्ने सङ काट्ने अब त्यो त भनिरहनै पर्दैन नि किनभने हामीले स्कुलदेखि भयो सिक्दै आएको हामीले बच्चादेखि सिक्दै आएको कुराहरू उनीहरूलाई भन्नु पर्दैन इट्स एक्सपेक्टेड भन्नु पर्दैन हामीले त्यो कम्स विथ द प्रोफेसन तिमी आउँछौ भने यो चिज त मैले दोहोऱ्याउनै नपर्छ यो प्रपर्टीमा फेरि एक्सपेक्ट त गर्नै पर्छ अभियसली कुरा अभियसली
राइट एकदम रमाइलो भइरहेको छ आदर्श है म आइम रिलिभिङ माई मोमेन्ट्स इन द मिडल इस्ट एज वेल होइन आइम रिलिभिङ माई मोमेन्ट्स इन सिल्भर माउन्टेन एज वेल म होटेलमा छँदाखेरिकोदेखि लिएर सबै चिजहरू अनि आइम अल्सो गेटिङ टु नो यु इभन बेटर होइन अनि आइम सिइङ यु ग्रो विथ सो मच अफ एक्सपिरियन्सेस एज वेल म खुसी पनि छु प्राउड पनि छु नोस्टाल्जिया पनि गइरहेको छु यसलाई अलिकति माहौललाई थोरै चेन्ज गर्नलाई चाहिँ हामी हाम्रो एउटा सेगमेन्टमा छौँ वी हेभ अ सेगमेन्ट कल क्विक फायर होइन यसमा चाहिँ नि आई गिभ यु 2 अप्सन्स होइन अनि यु हेभ टु चुज वान अमङ देम दुईवटा मध्येमा एउटा अप्सन चुज गर्नु पऱ्यो है त अनि किन नि भन्नुपर्ने हो कि यु क्यान इफ यु वुड लाइक टु है एक्चुली इनफ्याक्ट भनौँ किन पनि भनिदिइहाल्यो होइन रिजन पनि भनौँ सो मेरो क्विक फायरको पहिलो क्वेसन चाहिँ नि नेपालमा जन्मेर हुर्केको मान्छे अहिले गएर मिडल इस्टमा बसेको छ होइन हाम्रो लागि हरियो वन नेपालको धन्यवाद जस्तो उता गइसकेपछि त अब 7 समुद्र पारीको देश समुद्रै छ जता गए पनि वाट यु लाइक सी साइड अर हिल साइड मलाई चाहिँ हिल साइडै मनपर्छ भनौँ किनभने सी साइड भने कस्तो हुन्छ भने एक दिन सी रमाइलो 2 दिन सी रमाइलो 3 दिन सी रमाइलो त्यसपछि जुन त्यो ट्रमा पर्छ नि दिमागमा हो सी नै सी कहाँ जाने कुनै ठाउँ छैन भनेर चाहिँ मलाई चाहिँ हिल साइडै भन्छु ओके हिल साइडमा मजा लाग्छ राइट दोस्रो कुरा दुबईमा 5 वर्ष बस्यो हेरिन्छ एज अ पब्लिक नै भइसक्यो त्यहाँनिर यु युज अ लट अफ फेसिलिटिज यु सी अ लट अफ थिङ्स इन दुबई डु यु विश if you could brings one thing from Dubai to Nepal and भोलि नै अप्लाई हुने रहेछ भने दुबईको के चिज चाहिँ नेपालमा अप्लाई भइदियो हुन्थ्यो जस्तो म चाहिँ अब हस्पिटालिटी फिल्डमा गएर चाहिँ मलाई चाहिँ हस्पिटालिटीमा चाहिँ फरेन इन्भेस्टमेन्ट भइदियो हुन्थ्यो जस्तो लाग्छ किनभने हामीसँग धेरै नेचुरल थिङ छ होइन अब त्यसलाई अलिकति फरेन इन्भेस्टमेन्ट मात्र गरिदियो भने हाम्रो देश पनि धेरै नै माथि पुग्छ जस्तो लाग्छ मलाई सो दुबईमा चाहिँ नि फरेन इन्भेस्टमेन्ट ओपन छ धेरै मल्टिनेसनल कम्पनीजहरू छ नेपालले पनि त्यसलाई चाहिँ नि आफ्नो वेल्थलाई युज गर्न सक्ने हो भने एफडिआई भइदियो भने बेटर हुन्छ जस्तो लाग्छ इट्स अ ग्रेट थिङ यु बिन इन सर्भिस इन्टर्न छँदाखेरि अघि नै हामीले भने जस्तो पेलानमा पछाडि बसेर चाहिँ नि होइन काम गरिरहनु पऱ्यो होला अहिले सर्भिस लिडर भइसकेपछि अगाडि आएर नबोलिकन नहुने भने जस्तो भइसकेको छ सो आदर्शलाई अहिले सोद्धाखेरि फ्रन्ट अफ द हाउस अर ब्याक अफ द हाउस जहिले पनि फ्रन्ट अफ द हाउस किनभने अब कम्युनिकेसन स्किल आफ्नो इन्भल्भमेन्ट होइन आफ्नो पोलिसिङ ग्रोथ आउने नै मलाई किनभने मलाई चाहिँ त्यस्तो लाग्छ कि फ्रन्ट अफ द हाउसमा अलिकति बेटरमेन्ट छ कि जस्तो फिल हुन्छ बेटर अपर्च्युनिटिज ठिक गुड ओके गेस्टको पनि कुरा गऱ्यौँ हामीले मेमोरेबल गेस्टहरू हुन्छन् कस्ता कस्ता गेस्टहरू हुन्छन् कोही डायटरी एलर्जिज यताउता वाट काइन्ड अफ गेस्ट डु यु लाइक भनौँ न तिमीलाई चाहिँ नि इन जेनरल यु स्पिकिङ आउने चुप लाएर बस्ने खाने मुसुका हाँस्यो पैसातिर गए खालको गेस्ट मनपर्छ कि क्वाइट वान मनपर्छ कि होइन अथवा डायटरी एलर्जी मात्रै होइन कि मेन्यु मात्रै होइन कि अरू पनि विषयमा चाहिँ नि कहिले काहीँ च्याटिङ गरिदिरहेको हुन्छ नि तिमी कहाँबाट आएको नेपालबाट आएको कसरी आयो किन आयो भन्ने खालको क्वाइट गेस्ट अर अ टकटिभ गेस्ट के चाहिँ अब मेरो मुडमा भर पर्छ होइन कुनै दिन मेरो पर्सनल लाइफ अलिकति स्याड छ भने अफकोर्स क्वाइट गेस्ट र क्वाइट गेस्टले जहिले पनि टिप्स धेरै दिन्छ कि उनीहरू आउँछन् खान्छन् होइन अनि त्यसपछि टक्कलाई टिप्स हाल्छन् जान्छन् च्याट गेस्ट चाहिँ किन फिल मलाई अलिकति लाग्दैन भनेदेखि बिजी टाइममा अब नबिजी टाइममा त ठिकै छ गफ गरिदियो होला रमाइलो हुन्छ बिजी टाइममा चाहिँ उनीहरूले रोकेर राखिदिन्छ एउटा स्टाफ भनौँ न हाम्रो एउटा स्टाफलाई 4वटा 5वटा टेबल दिन्छ नि ऊ एउटै टेबलमा मात्रै अड्किरहन्छ उसले टिप्स देला 500 देला होइन तर अर्को टेबलबाट त सर्भिस पाएन अन्त त्यही भएर मलाई चाहिँ क्वाइट गेस्ट अलिक मनपर्छ ओके द्याट्स प्रिटी नाइस बिङ अ सर्भिस लिडर आदर्श डु यु लाइक समबडी हामीले यस म्यान हुन्छ नि होइन यो काम भने पनि हुन्छ सर त्यो काम भने नि हुन्छ सर भन्ने खालको यस म्यान जस्तो खालको मान्छेहरू मनपर्छ कि अर एट टाइम्स चाहिँ तिमीलाई होइन यो मैले अलिकति भ्याउँदिनँ भनेर भन्न सक्ने करेज भएको मान्छेहरू मनपर्छ तिम्रो सबअर्डिनेट्समा हो त्यो बोल्ने मान्छे हुन्छ नि जसले अब म यो बरु गर्न सक्दिनँ भने गर्न सक्दिनँ भन्ने होइन ह्यान्ड ओभर दिइन्छ यताउति गरेर भयो नि काम सकाइन्छ जसले त्यो यस म्याम भन्छ नि त्यस्तो मान्छे न पेलान भनेर सिक्ने रे त्यो छ उसले चाहिँ पेलान भन्छ ओके अलराइट फेरि पनि आउँ सबअर्डिनेट्सकै कुरामा वुड यु लाइक योर सबअर्डिनेट्स भनौँ भोलि नेपालबाट चाहिँ नि एटलान्टिस आयो आदर्शको टिममा पऱ्यो आदर्शलाई रिपोर्ट गर्नेवालाहरू कोही छ भने डु यु वान्ट टु वुड यु लुक फरवर्ड फर देम टु बी गुड लिसनर्स अर गुड स्पिकर्स इफ यु ह्याड टु चुज वान यसमा चाहिँ एउटा चुज मैले लिसनरै भन्छु लिसनिङमै नसुनिकन केही पनि होला जस्तो लाग्दैन मलाई होइन सुन्न पऱ्यो बुझ्न पऱ्यो बोल्ने अपर्च्युनिटी आउँछ तर सुन्न चाहिँ पऱ्यो अनि बोल्नको लागि पनि अफकोर्स नसुनिकन त केही पनि बोलिँदैन नि त होइन सुन्न चाहिँ स्याड सो लिसनिङ अलवेज स्पिकिङ भन्दा पनि राइट आर यु
लेट्स से अ मर्निङ पर्सन अर अ नाइट पर्सन तिमीलाई मर्निङ सिफ्ट मनपर्छ कि इभिनिङ अर लेटर सिफ्ट छ मनपर्छ अलिकति अल्छी छु होइन अब कप अफ कफी हेर्नु कति साह्रै सकिसक्यो त्यही भएर इभिनिङै भनौँ मजाले सुतेर काममा जाने हजुर अनि 4-5 घन्टा गेस्टसँग खेल्ने त्यसपछि क्लोजिङ सिफ्ट गर्दा गर्दै सकिन्छ टाइम But as a service team leader, do you have that freedom to choose between shifts? न हो त्यो चाहिँ हुँदैन त्यो चाहिँ अब हाम्रो म्यानेजरहरूले नै आफै रोटा गरेको हुन्छ तर कतिपय केसमा अब मान्छेहरू प्रेग्नेन्ट छ होइन उसको बच्चा बुच्ची छ नि त कतिको छ नि त त्यो भयो भने चाहिँ उनीहरूले अलिकति माग्नु मिल्छ म यो गर्छु है भनेर So म्यानेजर्सहरूले सुनेर डिटरमाइन गरिदिने पनि केसेसहरू छ द्याट्स प्रिटी नाइस मेरो एउटा लास्ट प्रश्न है मैले चाहिँ जेनरली मान्छेहरू देख्दाखेरि चाहिँ नि काम अराउने बेलामा कतिपय केसेसमा चाहिँ नि आफूले सोचेर बुझेर फेरि आफ्नो थट प्रोसेस लगाएर त्यसलाई अलिकति बेटर ढङ्गले गर्ने खालको मान्छेहरू देखाएको छु कसैले सोचेर बुझेर जान्ने पल्टेर बिगारिदिने पनि छन् चाहिँ होइन सो वाट डु यु थिङ्क इज अ गुड वे टु ग्रो बिङ अ थिङ्कर और दिएको काम चाहिँ म सकाइदिइहाल्छु भनेर नन थिङ्कर भएर काम सकाउने त्यसलाई त्यो चाहिँ अब अघिको थर्ड क्वेसनमा पनि जान्छ लिसनरको क्वेसनमा होइन मजाले सोच्नु पऱ्यो होइन सोचेर अब थिङ्क पनि त गर्नु पऱ्यो नि त यो गर भन्दैमा हुन्छ म गर्छु के गर्ने थाहा हुँदैन कि अब जस्तै भनौँ यही कपलाई पनि होइन ल यो कपलाई उता राखेर आइज भने ल म राखिदिन्छु भने कहाँ थाहा छैन सुन्नु पऱ्यो कहाँ राख्ने के गर्ने क्वेसन सोध्ने त्यही भएर थिङ्कर चाहिँ अलिकति ठिक हुन्छ थिङ्कर नै हुनु पऱ्यो ओके ल सो विथ द्याट विभ कम टु एन एन्ड अफ द क्विक फायर राउन्ड मलाई कति धेरै सोध्न मन छैन तर समयको पाबन्दी पनि हामीसँग सधैँ नै छ सो आदर्श चाहिँ नि आज सिल्भर माउन्टेनमा आइपुगेको बेलामा अब फेरि दुबईबाट यहाँनिर आउने मौका फेरि पाइएला नपाइएला कुरा कसरी होला नहोला होइन हाम्रो भ्युवर्ससँग अभियसली पछि पनि फेरि भेटाउने नै छ हामी आदर्शलाई तर आज चाहिँ हाम्रो जति पनि यङ नेपाली एस्पायरिङ हस्पिटालिटी स्टुडेन्ट्सहरूले हेरिरहनु भएको छ अथवा भ्युवर्सहरूले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि केही सजेसन दिनु थियो भने इन जेनरल चाहे स्वदेशमा काम गरौँ वा विदेशमा काम गरौँ चाहे होटल्समा रेस्टुरेन्टमा टुरिज्म लाइनमा हस्पिटालिटीको जुनसुकै सेक्टरमा काम गर्दाखेरि पनि कुनै एउटा त्यस्तो सजेसन्सहरू केही छ द्याट यु कुड गिभ एउटा कुरा प्रोडक्ट नलेज हुनै पऱ्यो जहाँ गरे पनि त्यो चाहिँ होइन अर्को भनेको माइन्डसेट एउटा यस्तो माइन्डसेट लिएर जानुपर्छ कि म 3 वर्षपछि कहाँ पुग्छु म 2 वर्षपछि कहाँ पुग्छु हस्पिटालिटीमै कन्टिन्यू गर्ने हो कि म फेरि फर्केर अरू ठाउँमा जान्छु होइन त्यो चाहिँ अब आफ्नो माइन्डसेट र अरूको कुरा नसुनिकन गर्नुपर्ने कुराहरू हो प्रोडक्ट नलेज चाहिँ अफकोर्स फर्स्टमै पर्छ भन्छु यसमा चाहिँ राइट सो भ्युवर्स हामीले सायद पोडकास्टको सुरुवात पनि प्रोडक्ट नलेजबाट नै गरेको थियौँ होला अहिले अन्तिम सेगमेन्टमा आउँदाखेरि पनि त्यतैतिर हामी ध्यान दिँदैछौँ भनेपछि आई गेस we don't have to sell this to you more the product knowledge is something that is very important है दोस्रो कुरा मेरो यो अन्तिम प्रश्नमा आउँदाखेरि चाहिँ नि थोरै आदर्शको अब यति त ग्रो भइसकेको छ अब फ्युचर गोल कतातिर छ what are you looking forward to do अलिकति त्यतातिर एक्सप्लेन गरिदिन्छौ कि अहिलेसम्म सोचेअनुसार चाहिँ अब आउँछु फर्केर नेपाल होइन उतै बसेर पनि काम त छैन है यता आएर केही रेस्टुरेन्टहरू खोल्न सकिन्छ कि होइन अथवा यही हस्पिटालिटी फिल्डमै अगाडि बढ्न चाहिँ तर अहिलेसम्म के गर्ने कसो गर्ने त्यो चाहिँ थिङ्क छैन तर यति भनिदिन्छु 5-6 वर्षपछि सर भएको ठाउँमा चाहिँ पुग्छु त्यति चाहिँ प्लिज डु 5-6 वर्ष भन्दाखेरि पनि मलाई त I'm feeling very proud. Thank you so much for keeping me high त्यहाँनिर पनि होइन तर I would really like to see you grow more than me अनि जहाँसम्म लाग्छ कुनै पनि टिम लिडरले अथवा कुनै पनि ट्रेनरले अथवा कुनै पनि अभिभावकत्व बोकेर बसेको मान्छे है होइन आफूले सिकाएको मान्छेले मलाई पनि सरपास गरोस् भनेर चाहिँ डेफिनेटली फिल गर्छ नै होला यो मेरो नेपाल कि विदेश भन्ने प्रश्न एउटा थियो त्यसमा तिमीले 5-6 वर्षपछि फर्केर आउँछु आन्सर गरिहाल्यौ यसलाई अलिकति ट्विक गरेर म अर्को प्रश्न सोध्न चाहेँ मैले तिमीलाई चाहिँ नि इट्स बिन 5 years इन द मिडल इस्ट होइन आइएम स्योर तिमी जतिको मान्छेले युरोपतिर अथवा अमेरिकातिर अप्सन खोज्ने हो भने और इभन इन आसियन कन्ट्रिजतिर अप्सन खोज्ने हो भने यु वुड गेट प्लेन्टी अफ अप्सन्स तिमीलाई अन्त कतै जानु मन छ कि स्टिल यु वान बी इन द मिडल इस्ट एन्ड वाइ अहिलेको लागि मिडल इस्ट किनभने अपर्च्युनिटी छ होइन हस्पिटालिटीको लागि अब अझ पढ्ने भयो त अफकोर्स मास्टर्सको लागि बाहिर जान्थ्यो होला पहिल्यै होइन तर अब पढ्ने त्यो पनि अहिले हस्पिटालिटी इन्डस्ट्रीमै पढ्न खोजिरहेको छु जस्तै कि डब्लुसेट भयो अर्को होइन अब यही ट्रेन द ट्रेनर भयो यसरी नै भित्रैभित्र पढ्न खोजिरहेको प्रोफेसनल एजुकेसनलाई नै लिएर आफूलाई आफ्नो करियरलाई हेल्प हुने हिसाब दिँदैछु सो युरोप भन्दाखेरि पनि प्रोफेसन वाइज आफ्नो ग्रोथ वाइज यु फिल द्याट मिडल इस्ट इज गिभिङ यु द मोस्ट अपर्च्युनिटिज कर्मभूमि त्यतैतिर हुने खालको सोचाइ छ होइन
Alright, my last request, Adarsh, if my audience, our viewers want to connect to you in a different way, obviously Silver Mountain go through Silver Mountain go alumni सँग faculty सँग कुरा गर्ने त मौका छमै छ यहाँहरुलाई, but if they want to connect to any elsewhere, कतैबाट भेट्न सकिन्छ? अफकोर्स लिङ्कडिनमा छु होइन, अब प्रोफेसनल गएपछि लिङ्कडिनै भनौँ, राइट, अनि त्यसपछि अब यदि हजुरहरूलाई इमेल चाहिन्छ भने लिङ्कडिनमै मेसेज गर्नु, म कम्पनीकोबाट थ्रुबाट जान्छु गर्न चाहिँ, अनि केही हेल्प चाहिन्छ भने अफकोर्स म छु, एल्मुनाई हो होइन, सबैले हेल्प गर्छु। डेफिनेटली। सो सिल्भर माउन्टेनको जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एज एन एल्युमनाई इज ओपन, अनि आइ एम स्योर जति पनि अस्पायरिङ भ्युवर्सहरू हुनुहुन्छ जो चाहिँ सिल्भर माउन्टेनमा अहिले आबद्ध भइसक्नु भएको छैन, उहाँहरूको लागि पनि वी आर मोर देन ओपन टु हेल्प यु इन एनी वे वी क्यान, or let's say to share our experiences any way we can. So Adarsh, thank you very much for making your time. आज यति छोटो समयमा पनि आएर हामीसँग यो बिहान बिताइदिएकोमा धेरै धेरै धन्यवाद छ. I wish you all the very best. I'm sure like every silver mountaineer does, the sky is the limit, or let's say sky is not in our limit. त्यो पनि भनौँ. You'll definitely grow from here. Thank you so much once again for making time. Thank you. धेरै धेरै धन्यवाद छ भ्युवर्स, हामीसँग आज आइदिनु भयो, बसिदिनु भयो र अन्तिमसम्म सुनेर साथ दिनुभयो. यहाँहरूले यसरी नै सदा सर्वदा हामीलाई न्यानो माया र साथ दिँदै गर्नुहोला र यसैबाट पाएको प्रोत्साहनले हामी फेरि पनि नयाँ नयाँ रोचक एपिसोड्सहरू लिएर आउने नै छौँ. आजलाई भने हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ. नमस्ते.